ल अलिकति त्यो रिजोल्युसन मिलाउँ त अगाडिको लेन्स अगाडिको लेन्स हल्का चलाउनु हो त्यो हेरेर ल ठिक छ ल अब म पिपिपिओ सिकाउँछु है पिपिपिओ किन चाहिन्छ त्यो अलिकति सिनारियो भन्छु अनि त्यस पछाडि तिमीहरूलाई आइडिया हुन्छ ल्यान्डमा वायनमा कसरी पिपिपी ओहिले काम गर्छ है यतापट्टि इन्टरनेट छ वर्ल्ड वाइड इन्टरनेट हो आइएसपी छ हो कि होइन आइएसपी छ आइएसपीको आफ्नो नेटवर्क छ यहाँ ल आइएसपीको आफ्नो प्राइभेट क्लाउड छ हो भन्नाले आइएसपीको आफ्नो नेटवर्क छ अब यहाँ धेरै राउटरहरू छन् होइन यतापट्टि सर्भरहरू छ आइएसपीको आफ्नो स्विच छ स्विचबाट यसरी सर्भरहरूसँग जोडिएको छ होइन आइएसपीको आफ्नै डिभाइसहरू छ ठिक छ यतापट्टि ल स्विचमा आयो है यसरी स्विचबाट कति यसरी आयो कतिजना चाहिँ यसरी डाइरेक्टली फाइबरको थ्रुबाट आयो होइन कस्टमर इनमा आएर बिचमा चाहिँ बाटोमा त्यो आइएसपीको स्प्लिटरहरू हुन्छ त्यहाँबाट धेरैवटा कस्टमरमा डिभाइड भयो होइन त्यो स्प्लिटर डिभाइसमा पावर चाहिँदैन कि फाइबर अप्टिकल स्प्लिटर भनेको चाहिँ पेसिभ अप्टिकल नेटवर्क फोन भन्छ पेसिभ अप्टिकल नेटवर्क भनेको त्यो स्प्लिटर डिभाइस कसरी काम गर्छ भन्ने क्वेसन आउनसक्छ तिमीहरूको माइन्डमा त्यो चाहिँ प्यासिभ अप्टिकल नेटवर्क भन्नुको मतलब त्यो डिभाइसमा पावर चाहिँदैन जस्तै स्विचमा राउटरमा पावर नहाली काम गर्छ त यसको लागि पावर चाहिन्छ त्यो स्पिकर डिभाइसमा पावर चाहिँदैन इलेक्ट्रिसिटी चाहिँदैन उताबाट आएको फाइबर अप्टिकको कनेक्सनलाई यसले मल्टिपल होमा डिभाइड गर्छ यसरी हो यहाँको सि फ्रिक्वेन्सी हेरेर एउटै फाइबर अप्टिक केबलमा होइन एउटा ठुलो केबलमा धेरै वायरहरू हुन्छ कि हुँदैन कपाल जस्तो बाटोमा काटिरहेको हुन्छ नि होइन सानो सानो त्यो स्प्ल्यासिङहरू गरिरहेको हुन्छ अब त्यसबाट चाहिँ प्रत्येक कस्टमरमा छुट्याइदिन्छ क्या कुन फ्रिक्वेन्सी भएको त्यो लाइटको जुन सिग्नल छ भने कुन फ्रिक्वेन्सी भएको त्यो कनेक्सनलाई चाहिँ कुन कस्टमरमा दिने भनेर माथिदेखि म्यापिङ गर्छ कमान्ड लाइनमा कन्फिगर गर्छ आइएसपीदेखि है सामान्य टोल हुन्छ दुई चार दिन हेऱ्यो भने बुझ्छ त्यो है त्यस्तो कुरा चाहिँ त्यहीँ गर नि हेरिन्छ प्रायः योजनालाई चाहिँ रिमोटली एजेन्स गरेर माथि यस्तो हुन्छ अब यहाँ आएर यिनीहरूले कनेक्टिभिटीहरू गर्छ कि कुन कुन केबललाई कता कता पुर्याउने भनेर अब कुन केबल मेरो कुन केबल हो भन्ने कुरा चाहिँ अब त्यो एउटा केबलमा यताबाट लिड हुन्छ नि हाम्रो जस्तै त्यो अब तिमीहरू त गेम खेल्ने मान्छे हो होइन लिड हुन्छ नि यस्तरी टाउकोमा लगाएर गोलीले दिन्छ नि होइन लाइट हुन्छ कि हुँदैन लेजर लाइट त्यस्तै यताबाट लेजर लाइट हाल्यो भने सिधै आइएसपीमा कुन केबलमा भनेर थाहा हुन्छ कि आइएसपीमा आइएसपीबाट लेजर हान्यो भने तल थाहा हुन्छ तर आइएसपीबाट कसले हान्छ लेजर हान्दै हान्दैन त्यहाँबाट कस्टमर इनमा कनेक्टर बनाएर त्यहाँबाट लेजर हान्दा आइएसपीमा निक्लिन्छ क्या लेजर लाइट धेरै ब्यान्ड भएको छ भने हराउँछ बिचैमा होइन यसरी धेरै ब्यान्ड भएको छ भने त्यो टोटल तो तो इन्टरनल रिफ्लेक्सन थाहा छ नि लाइटको रुल त्यहीँ रिफ्ल्याक्सन भएर त्यहीँ लस हुन्छ त्यही भएर धेरै ब्यान्ड पनि गर्नु हुँदैन फाइबर अप्टिक केबललाई है घरमा छोटो रिङ बनाइरहेको हुन्छ नि लामो बनाइदिँदा ठिक हुन्छ त्यो छोटो रिङ बनायो भने लस हुन्छ त्यहीँ अगाडि राउटर राख्यो भने चल्छ त्यहीँ पछाडि राख्यो भने चल्दैन त्यो धेरै लसेस भएर अब हेर यसरी आएर यो त्यो डिभाइसमा स्प्रिटरमा आएर यसरी डिस्ट्रिब्युट हुन्छ नयाँ लाइट पावर दिनुपर्छ चा। पावरै चाहिँदैन कि त्यतिकै ते ते काम गर्छ त्यो फाइबर अप्टिकको डिभाइसले है स्प्रिटरले त्यहाँदेखि प्रत्येक केबल यहाँदेखि लाइट लगाएर आइएसपीमा लाइट देखिन्छ क्या त्यो चाहिँ ट्रबल छुट हो कनेक्टिभिटी ठिक छ कि छैन भनेर अनि ओटीएलडिआर भन्ने डिभाइस हुन्छ सानो टेस्टिङको डिभाइस त्यहाँ चाहिँ ग्राफिकल्ली देखिन्छ क्या त्यो कनेक्टर बनाएर ओटिएलडिआरमा ठक्क लगाएपछि त्यहाँ हेर्दाखेरि यति किलोमिटरमै लस छ है यति किलोमिटरमा किलो यो फाइबरको ब्रेक छ होइन यति मिटर पर चाहिँ ब्रेक छ है भनेर जस्तै अब अन्डरग्राउन्डमा हुनसक्छ नि त सी साइड केब्लिङमा दुई किलोमिटरमा यसरी ब्रेक छ केबल भनेर त्यसले देखाइदिन्छ कि ओटिएलडिआर भन्छ त्यो डिभाइसले त्यो फर्म लेख्दा पनि हुन्छ ओटिएलडिआर डिभाइस भन्छ हो त्यो त्यो डिभाइसले चाहिँ ट्रबल सुट गर्ने काम गर्छ जस्तै केबल टेस्टरहरू छ नि यसले चाहिँ अब कुन कुन केबलहरूमा कनेक्टिभिटी ठिक छ छैन भनेर देखाउँछ होइन पिनहरूको चेक गर्छ त्यसले चाहिँ लसहरू चेक गर्छ ओटिएलडिआर र कति डिस्टेन्समा के छ भनेर आफ्नै त्यसले फ्रिक्वेन्सी पठाएर त्यो आइडेन्टिफाई गर्ने काम गर्छ है र अब त्यो त ट्रबल सुटिङको कुरा अब अब हेर त्यो स्प्लिटरले स्प्लिटर प्यासिभ अप्टिकल नेटवर्क डिभाइस हो तर त्यसले के कस्तो स्ट्यान्डर्डमा काम गर्छ गिगाबिट हो भनेपछि जिपिओएन जिपन भयो भएन हो यो फाइबर अप्टिकको नेटवर्कलाई हामी जिपन भन्छौँ गिगाबिट प्यासिभ अप्टिकल नेटवर्क हो जिपन टेक्नोलोजी भन्छ नि इपन जिपन भनेर है हो यसरी यो जिपन बेसमा चाहिँ काम गरिरहेको हुन्छ है अब एउटा फाइबर अप्टिकको केवल कस्टमर इनमा जान्छ त्यहाँ मिडिया कन्भर्टर हुन्छ यता बाहिर फाइबरको कनेक्टर यतापट्टि ल्यान्डमा चारवटा पाँचवटा धेरै त हुँदैन धेरै दियो भने त सिस्कोको राउटरहरू कसले किन्छ फेरि होइन ल चारवटा पोर्ट हुन्छ अनि टेलिफोनको पनि आरजे इलेभेनको पोर्ट हुन्छ आरजे इलेभेनको दुईवटा तिनवटा चारवटा पोर्ट हुन्छ हेरी हेरी प्रायः दुईवटा हुन्छ टेलिफोन पनि चलोस् भनेर अनि यता आइपिटिभीको इन्टरनेटको है इन्टरनेटको आइपिटिभी यस्तै पोर्टहरू दिएको हुन्छ अब एउटा फाइबर अप्टिक केबलमा जुन सिग्नल आएको हुन्छ है यसलाई कन्भर्ट गरेर यसले यता माथि के हुन्छ फाइबर हुन्छ यता केमा बनाइदिन्छ कपर फाइबर टु कपर कन्भर्टर भयो भएन यो मिडिया कन्भर्टर भयो हो तर फाइबर अप्टिकमा दुईवटा फ्रिक्वेन्सी होला एउटै केबलमा एउटै केबलमा दुईवटा फ्रिक्वेन्सी भन्नाले एउटा फ्रिक्वेन्सी आइपिटिभीको एउटा इन्टरनेटको कुरा बुझ्यौ त्यसरी पनि चलाएको हुन्छ अथवा एउटा आइपिटिभी एउटा टेलिफोनको हुनसक्छ त्यही हो आइपिटीको लागि यही नै हो तर यहाँ जुन पोर्ट हुन्छ नि आइपिटिभीको लागि अलग्गै के बनाएको हुन्छ भिल्यान बनाएको हुन्छ त्यो भिल्यान वहीँदेखि बनाउँछु आइपिटिभीको सर्भर जुन भिलियनमा छ नि भन्नाले जुन नेटवर्कमा छ मेरो यहाँ कस्टमरको आइपिटिभीको पोर्ट पनि त्यही नेटवर्कमै हुन्छ कुरा बुझ्यौ नि एउटै नेटवर्कमा हुनु पऱ्यो नि त अनि त मेरो गेट त्यो हुन पाउँछ हो कि होइन अब यहाँ हामी यो रुमबाट बाहिर निक्लिनु छ अर्को कोठाबाट निस्किँदा हुन्छ र यही कोठाको गेटबाट निक्लिनु पऱ्यो परे पनि भन्नाले एउटै नेटवर्क हो नि त यो त त्यस्तै त्यो आइपिटिभी चल्नको लागि उसको गेटवेसँग आइपिटिभीको त्यो मल्टिकास्टिङको सर्भर हुन्छ कि हुँदैन हो त्यो आइपिटिभीको च्यानलहरू दिने सर्भर हुन्छ नि हो त्यो सर्भर पनि तपाईँको जुन भिल्यान छ नि कस्टमर इनको पोर्टमा हो माथि पनि त्यही भिल्यान हुन्छ त्यसरी एउटै नेटवर्क हुन्छ अब एउटा कस्टमरलाई ब्रोडकास्ट गर्यो भने मान्छेसम्म पुग्छ क्या त्यस्तो समस्याहरू हुन्छ है एउटै नेटवर्क बनाएको हुन्छ अब हेर यहाँ कुरा बुझ्यौ जीपनको कन्सेप्ट त्यस्तो हुन्छ अब एउटै केबलमा फाइबर अप्टिकको एउटा केबलमा धेरैवटा फ्रिक्वेन्सी छ भने धेरैवटा सर्भिसहरू युज गर्न पाइन्छ बुझ्यौ सिङ्गल मोड र मल्टी मल्टिमोड फाइबरको कन्सेप्ट बुझ्यौ नि सिङ्गल मोडमा के हुन्छ एउटा फाइबर अप्टिकको केबलमा एउटै मात्रै लाइट एउटै मात्रै फ्रिक्वेन्सी सेन्ड भयो भने त्यो सिङ्गल मोड भन्छ त्यही पाइपमा धेरैवटा फ्रिक्वेन्सीको लाइटहरू हामीले रेहरू सेन्ड गऱ्यौँ भने त मल्टिपल भयो नि त हो रिसिभरले त छुट्याउन सक्छ नि त होइन फ्रिक्वेन्सी फरक भएपछि छुट्याउन सक्छ हामीले चाहिँ अब खालि लाइट भन्ने भनेपछि टच लाइट र घामको मात्रै देख्छौँ नि त होइन त्यस्तै त भएन नि होइन हामीले नदेखिने किरणहरू हुन्छ नि त होइन त्यसको चाहिँ वेबलेन्थहरू फरक हुन्छ नि त फ्रिक्वेन्सी नै फरक हुन्छ फरक फ्रिक्वेन्सीमा हामीले त्यसरी गर्छौँ त्यही कन्सेप्ट यता कोइक्जेल केबलमा पनि त हुन्थ्यो नि त्यही कोएक्जेल केबलले जस्तै गु सिधै त्यो लगेर जोड्नु हुन्छ टिभी चल्छ हामीले फेरि कोएक्जेल केबलको ल्यान्ड कार्ड पनि पाइन्छ कि अब ल्यापटपमा त मिलेन होइन एक्सटर्नल जोड्न पनि मिलेन युएसपीहरू छ भने मिल्छ है युएसपी कोएक्जेल छ भने मिल्छ तर त्यो राम्रो होइन नि त टेक्नोलोजी युएसपीमा अब हल्लिन्छ होइन स्टेबल हुँदैन पुरानो अब अहिले पनि जति पनि तपाईँहरूको डेस्कटप छ त्यहाँ पिसिआर स्लट हुन्छ नि होइन त्यो पिसिआर स्लटमा ल्यान्ड कार्ड हालिन्छ ग्राफिक कार्डहरू हालिन्छ कि हालिन्छ हो त्यस्तै ल्यान्ड कार्ड हाल्ने ठाउँमा त्यो कोइक्जेल केबलको ल्यान्ड कार्ड हाल्नु भयो भने त्यही टिभीको केबल ल्याएर त्यो ल्यान्ड कार्डको पछाडि टिभी जोड्ने जस्तै हुन्छ ठ्याक्क जोडिदिने हाम्रो यो आरजे फोर्टी फाइभको कनेक्टर जान्छ नि यो कनेक्टर लाग्ने ठाउँमा त्यस्तै कार्ड त कार्डै हो ल्यान्ड कार्डै हो र त्यसमा चाहिँ के जान्छ त आरजे फोर्टी फाइभ नभएर टिभीको कोइक्जेल केबलको कनेक्टर जान्छ अनि त्यसले चाहिँ कोइक्जेल केबलको जुन ल्यान्ड कार्डले चाहिँ हाम्रो इन्टरनेटको सिग्नल मात्रै रिड गर्छ क्या फेरि टिभीले चाहिँ टिभीको सिग्नल मात्रै रिड गरेर टिभीको च्यानल दिन्छ बुझ्यौ नि भन्नाले एउटै को केबलमा पनि इन्टरनेट पनि चल्यो टिभी पनि चल्यो त्यो कन्सेप्ट छ नि त्यस्तै फाइबर अप्टिकमा झन् लाइटमा त सहिलो पनि मल्टिमोड फाइबर होइन मल्टिमोड फाइबर भनेको एउटै फाइबर अप्टिकको केबलमा धेरैवटा फ्रिक्वेन्सी पठाएर धेरैवटा सर्भिस चलाउन सकिन्छ मल्टिमोडको डिस्टेन्स एकदमै कम हुन्छ दुई अढाई किलोमिटर समथिङ हुन्छ त्यो पनि केबलको क्वालिटीमा डिपेन्ड हुन्छ है बुझ्यौ नि कति चाहिँ लो क्वालिटीको केबल छ होइन त्यस्तो भयो भने चाहिँ सर्ट डिस्टेन्समा चाहिँ काम गर्छ प्रायः अब दुई तिन किलोमिटरसम्म त्यो फाइबरको कम्पनी हेरेर हुन्छ मल्टिमोड केबलहरू चाहिँ धेरै टाढासम्म लाँदैन जस्तै यहाँदेखि काठमाडौँदेखि विराटनगरसम्म पुरै हुँदैन काठमाडौँको जस्तै एउटा हेड अफिसदेखि जस्तै कुनै एउटा आइएसपीदेखि कस्टमर इन्टसम्म दुई तिन चार किलोमिटरसम्म मल्टिमोडको लगेको हुन्छ शुरु देरे मा है सुरुमा चाहिँ धेरै ठुलो पाइपमा लगेको हुन्छ धेरैवटा केबलहरू यहाँ लगेर स्प्लिटरबाट छुट्याउँछ अब स्प्लिटर चाहिँ कहाँ राख्छ कतिले पोल पोलमा राख्छ है कतिले चाहिँ सानो एउटा कनेक्सन डिस्ट्रिब्युट गर्ने सानो बनाएको हुन्छ रुम होइन कन्ट्रोल रुम जस्तो त्यहाँ राखेको हुन्छ आएर रा त्यो यो डिभाइस राखेर यहीँ राउटर पनि राखेको हुन्छ कतिजनाले माइक्रोटेकहरूको राउटर होइन अरू अरू राउटर पनि राखेको हुन्छ स्प्लिटर राखेर त्यहाँभित्र राउटर राखेको हुन्छ त्यहाँदेखि तलतिर पहिले यताबाट स्प्लिटर आउँछ आइएसपी भयो स्प्लिटर नआउँछ यहाँ राउटर राख्छ राउटरबाट यहाँ धेरैवटा नेटवर्कहरू बनाउँछ कि यहीँ भिल्यानहरू बनाउनु सक्छ त्यस्तरी पनि गरेको हुन्छ कतिजनाले कतिजना चाहिँ क कति आइएसपीमा चाहिँ सेन्ट्रलाइज माथिदेखि सबै कुरा गर्छ एभ्रिथिङ बिचमा सबै फाइबर भइकन पनि हेर्नु न पेसिभ भएर पनि लास्टमा आएर कस्टमर इनको जुन कन्भर्टर डिभाइस हुन्छ नि कन्भर्टर मात्रै नभएर यो राउटर पनि हुन्छ क्या यही यहीँ वायरलेस पनि हुन्छ क्या अब यसमा एडिएसएलको पोर्ट हुन्थ्यो पुरानो सिस्टममा अहिले फाइबरको पोर्ट भयो यति फरक होइन र एनडिसीको पनि अहिले फाइबरको पोर्ट भएको राउटर थे हो? थे हो दिन थाल्यो पहिले एडिएसएल थियो त्योभन्दा अगाडि टेलिफोनको थियो आइएसडिएन सर्भिस थियो कि थिएन हो डायल गरेर चलाउने धेरै स्लो होइन त्यस्तो खालको कन्सेप्ट थियो अब समयअनुसार यसरी ट्रान्सफर्मेसन हुँदै जान्छ अलि जिबिपिएसको छ होइन टेन जिबिपिएसको आउला भोलि हन्ड्रेड जिबिपिएसको पोट होला होइन हो त्यो कुराहरू ट्रान्सफर्मेसन हुँदै हुँदै जान्छ नयाँ टेक्नोलोजी आयो भने त्यही अनुसार तर फाइबर भनेको चाहिँ अहिलेको अब न्यु जेनेरेसनको आइपिभी सिक्स र फाइबर अप्टिक मिडियामा केबलमा फाइबर अप्टिक र यता आइपीमा होइन आइपिभी सिक्स यही नै हो सबैभन्दा यो यति दुईवटा कुराले चाहिँ अनि नयाँ आइटी डिभाइस आइओटी डिभाइसमा त अब वायरहरू हुन्न त्यति त्यसमा चाहिँ वायरलेस चाहियो नि त त्यही भएर वायरलेसको पनि त स्ट्यान्डर्डहरू चेन्ज भइरहेको छ नि त हेऱ्यो होला भिडियोमा एसी होइन वायरलेसको स्ट्यान्डर्ड एसी एटजिडी टू डट वान एसी होइन हो त्यो एसीको चाहिँ अलिकति डेडिकेटेड छ नि त स्पिड आइटी डिभाइसहरूमा पनि त्यस्तोहरू लगाएको छ अब सिनेरियो बुझ्यो नि यस्तो हुन्छ कस्टमर इनमा हाम्रो जुन अब वर्ल्डिङको क्लासिक टेक भायर नेट जति पनि आइएसपी छ त्यहाँ फाइबर ल्याएर जोडिन्छ त्यही कन्भर्टरको पनि काम गर्छ त्यसले राउटरको पनि काम गर्छ सा, ब्याक साइडमा ब्याक साइडमा जति पोर्ट हुन्छ त्यो स्विच पोर्टको काम गर्छ भन्नाले माथिदेखि भिल्यान बनाउँदा पनि भिल्यान मजाले बनिन्छ भिल्यान किन बनाएको भन्दा त्यो नेटवर्क क्रिएट गरेको हो कि इन्टरनेटको अलग नेटवर्क होइन अनि आइबिटिभीको अलग नेटवर्क त्यस्तो बनाएको हो त्यहाँ भोइसको पनि हुनसक्छ भन्नाले ल्यान्डलाइन पनि दिन दिनसक्छन् होइन ना ना ना? ना था था अब त्यो ल्यान्डलाइनमा फाइदा नभएर नगरेको बुझ्यो नि भिआइपीको सर्भिस गर्न दिँदैन नि त सिधै कल बाइपास गराइहाल्छ त्यो गर्न मिल्दैन देखाएर होइन नदेखाए चाहिँ चलिरहेको छ सबैले गरिरहेछ नि सबैलाई थाहा छ होइन त्यो अब जुनमा फाइदा छ त्यही गर्छन् त होइन त्यस्तो कन्सेप्ट छ बुझ्यो जिपनको कन्सेप्ट थाहा भयो अब यसरी मैले जिपन युज गरेर गरेँ फाइबर अप्टिकमा कस्टमरलाई इन्टरनेट दिएँ या आइएसपीबाट यसरी उसको स्विचहरू छ यसरी टावरहरू बनाएर लङ डिस्टेन्स लाइन अफ साइट होइन गरेर यहाँ कस्टमरि बिल्डिङ छ है यहाँ टावर बनाएर यसरी ल आइएसपीसँग लङ डिस्टेन्समा मैले लङ रेन्ज एन्टिना राखेर कनेक्टिभिटी देँ यहाँसम्म यहाँदेखि आइएसपीको राउटरसम्म पिङ गर्न सक्छ है यता फाइबरबाट पनि गर्न सक्छ होइन होममा कस्ट होम डिभाइसहरू फाइबर यहाँ कन्भर्टर राखेर रा, राउटर राखेर रा होइन एउटै डिभाइसमा हुन्छ नि त कन्भर्टर पनि राउटर पनि वायरलेस पनि अहिले हो कि होइन फाइबरको कन्भर्टर अलग्गै राख्छ त कसैले राख्दैन राख हामीले एडिएसएल चलाउँदा मोडेम अलग राख्ने राउटर राउटर अलग राख्ने डिएचबी सर्भर अलग राख्ने फायरवल अलग राख्ने त्यस्तो छ त एउटै डिभाइसमा इन्टिग्रेटेड छ नि त सबै हो त्यस्तै फाइबर डिभाइसमा पनि यहीँ राउटरको काम हुन्छ ब्याक साइडको जति पोर्टहरू हुन्छ त्यो स्विच पोर्टको काम गर्छ त्यसले होइन अनि फाइबर टु कपर यता ब्याक साइडको पोर्टमा कपरको हाम्रो आरजे फोर्टी फाइभ कनेक्टरहरू लाग्छ नि यता कपर टु बाहिर फाइबर होइन फाइबर टु कपर यो कन्भर्टरको काम पनि गर्छ हो कि न जसरी कनेक्टिभिटी दिए पनि कुरा बुझ्दैछौ नि यसरी वायरलेसमा दिए पनि फाइबरमा दिए पनि होइन यसरी स्विचहरू राख्दै राख्दै कतिजनाले त दुःख गरेर डिस्ट्रिब्युट गरेर पुऱ्याउँछ कस्टमरहरूसम्म होइन पचहत्तर असी मिटरमा स्विचहरू राख्ने फेरि अर्कोमा राख्ने त्यहाँ इलेक्ट्रिसिटीको तार पनि कुदाउँदै लान्छ लान्छ लाँदैन अलिक गाउँघरको तरिका भन् त होइन हो त्यसरी जसरी डिस्ट्रिब्युट गरे पनि कस्टमर इनसम्म आइपी त पुग्यो नि डिएचसिपीबाट सर्भरको डिएचसिपीबाट यातहरूले स्टाटिकल्ली आइपी कन्फिगर गर्यो होइन आइपी त जसरी दिन सकिन्छ थाहा छ तिमीहरूलाई पिसी होस् या र त्यही हो नि डिएचइपी अटोमेटिक बनाउनु पनि सकिन्छ नि कस्टमर इनको राउटरमा आउटोमा आइएचपीले दियोस् भनेर अथवा स्टाटिकल्ली भन्नाले म्यानुअली कन्फिगर पनि गर्न सकिन्छ हो कि होइन त्यो जसरी आइपी दिए पनि अब युजरलाई कसरी युजर कसरी चेक गर्ने त भ्यालिड छ कि छैन युजरलाई त चेक गर्नु पर्यो अब धेरै पैसा तिरेको छ महिनाको चालिस पचास हजार तिरेको छ लाख रुपियाँ तिरेको छ उसलाई किन चेक गर्ने उसको अलग्गै नेटवर्क बनाउने उसलाई डेडिकेटेड आइपी दिने पब्लिक आइपीहरू प्राइभेटै आइपी दिए पनि त्यो आइपी फिक्स छोडिदिने उसलाई लाइफ टाइम होइन जति समय जति वर्षको लागि एकाउन्ट लिएको छ इन्टरनेट उसले हामीसँग जति एग्रिमेन्ट गरेको छ डेडिकेटेड आइपी दिन सकिन्छ उसको युज अर्ने पासवर्ड चेक गराउनु आवश्यक छ चा त छैन उसलाई अलग्गै नेटवर्क बनाएर अलग्गै राउटर स्विच अलग्गै भिल्यानहरू नेटवर्कहरू बनाएर डिस्ट्रिब्युट गर्न सकिन्छ स्पेसल कस्टमरको लागि तर हामी जस्तो जुन जो जेनरल कस्टमर छ त्यसलाई त आइपी दिने बित्तिकै इन्टरनेट त दिनु भएन चेक गराउनु पऱ्यो परेन पऱ्यो नि हो त्यो चेक गराउने कुरा के हो त अथेन्टिकेसन हो युज अर्ने पासवर्ड हुन्छ कि हुँदैन ओ, P -P -P -E हो त्यो चेक गराउनु पऱ्यो अथेन्टिकेसन अस्ति हामीले पिपिपी वाइको कन्फिगुरेसन नि वायरलेस राउटरमा भिडियोमा हेरेको हेरेन हेऱ्यौ भिडियो वायरलेसको हेऱ्यौ अल इन वान कन्फिगुरेसन भन्ने भिडियो त्यहाँ हेर त्यहाँ पिपिपी भन्ने -E राउटरमा देख्छौ तिमीहरूले राउटरमा लगइन गरेपछि पिपिपी भन्ने -E देखाउँछ नि त्यहाँ क्लिक गर्दा युजर नै पासवर्ड सोचेको छँदैन हो त्यो युजर नै पासवर्ड हाम्रो खुसीले राख्ने हो र होइन आइएसपीले दिनु पऱ्यो हो त्यो युजरने पासवर्ड हालेर रा, हामी राउटरमा कन्फिगर गर्छौँ यो डिभाइसमा कन्फिगर गर्छौँ अनि त्यो युजरने पासवर्डमा चाहिँ माथि कन्फिगर गरे हुन्छ कि यति यो यो एकाउन्टमा यति यति स्पिड दिने यति वर्षको लागि कन्ट्र्याक्ट छ होइन एग्रिमेन्ट छ भनेर हो कि होइन हो त्यो कुरा हुन्छ तर अब त्यो युजरने पासवर्डहरू हामीले यहाँ हाल्छौँ हामीले प्रोटोकल युज गर्छौँ के पिपी पोइन्ट टु पोइन्ट प्रोटोकल ओभर इथरनेट इथरनेट नेटवर्कमा हामीले युजर भ्यालिड छ कि छैन भनेर कसरी चेक गर्ने र भ्यालिड युजर भयो भने त त्यसलाई अथोराइज हो भनेर मान्नु पऱ्यो परेन ल अथोराइज हो भनेर मान्नुको मतलब के हो उसलाई सर्भिस दिनु आइएसपीले के सर्भिस दिन्छ फाइल डाउनलोड गर्न दिन्छ कि इन्टरनेटमा जान दिन्छ जा? इन्टरनेटमा जान दिन्छ जान त दियो इन्टरनेटमा युजर एम पासवर्ड चेक चेक गर्यो अथेन्टिकेसन चेक गर्यो भनेर बुझ्नु पऱ्यो हो युजर एम पासवर्ड चेक गर्यो भने चाहिँ अथेन्टिकेसन भन्ने बुझ्नु पऱ्यो अब युजर नै पासवर्ड चेक गर्दा भ्यालिड भयो भने चाहिँ अथो अथेन्टिकेटेड युजर भयो हो कि होइन अथेन्टिकेटेड युजरलाई के भन्छौँ हामी युजर अथेन्टिकेड भएपछि अथोराइज भयो भएन सर्भिस लिनको लागि क्यापेबल भयो नि हो त्यो अर्को यसलाई के भन्छौँ अथराइजेसन भन्छौँ हो अथेन्टिकेसन अथोराइजेसन हो युजर अथराइज भयो भन्नुको मतलब अब हामीले पठाएको प्याकेट यहाँ आइएसपीकै यतापट्टि सर्भरहरू छ यहाँ के छ पिपिपिओ सर्भरहरू छ नर्मल्ली अब यो सर्भरलाई नर्मल्ली के भन्छ हामीले यो डाइलिङ गर्ने यो जाने पासवर्डहरू चेक गर्ने अथेन्टिकेसन चेक गर्ने प्रोटोकललाई पिपिपी हो भन्छ टेलिफोन नेटवर्कमा के भन्थ्यो पोइन्ट टु पोइन्ट प्रोटोकल भनेर भन्थ्यो पिपिपी टेलिफोन नेटवर्कमा जसलाई हामी आइएसडिएन भन्छौँ आइएसडिएन नेटवर्क टेलिफोन नेटवर्क है र अहिले यो ल्यान्डको नेटवर्कमा चाहिँ हामीले के भन्छौँ फेरि पिपिपी है भन्छौँ ल्यान्डको मेथोडहरू के के छ हाम्रो ल्यान्डको सर्भिसहरू एउटा के छ फाइबर एउटा के छ वायरलेस छ अर्को केबलवाला पनि हुनसक्छ कुरा बुझ्यौ जे भयो भने ल्यान्ड हो नि जसरी कनेक्ट भए पनि युजरलाई अथेन्टिकेट गर्ने अब यो त टेलिफोनको सिस्टम कुरै छोडिदिउँ होइन त्यो त अलिक पुरानो सिस्टम भयो त्यसको पनि सिकाउँछु मेरो सिस्टममा कसरी गर्ने भनेर अब हाम्रो ल्यान्डमा जस्तो सुकै ल्यान्ड भयो भने फाइबरको ल्यान्डलाई हामीले मेट्रो इथरनेट भन्छौँ सिटी लेभलको इथरनेट अब इन्थरनेट भन्ने बित्तिकै कपर केबलै हुनुपर्छ भन्ने छ त था। फाइबर हुनसक्छ वायरलेसको पनि हुनसक्छ नि त एन्टिनाहरू राखेर रह। हुन्छ कि हुँदैन लङ डिस्टेन्स जे भयो भने ल्यान्ड त हो नि जसरी तपाईँको कस्टमर इनलाई कम्पनीलाई आइएसपीसँग जोडे पनि युजरलाई के गर्नु पऱ्यो पहिले अथेन्टिकेसन हो अथेन्टिकेसन अथेन्टिकेट गरिसकेको युजरलाई के भन्छौँ हामी अथराइज छ है किनभने युजर नै पासवर्ड टेस्टेड भयो अनि टेस्टेड नहुनुको रिजन के हुन्छ कनेक्टिभिटी नहुनसक्छ सर्भरसम्म नपुगेको हुनसक्छ होइन युजरले पेमेन्ट नगरेको हुनसक्छ हो कि होइन त्यस्तो पेमेन्ट नगरेको युजरको के हुन्छ रेड लिड आउँछ कि आउँदैन राउटरमा रातो बत्ती भनौँ न होइन दसैँ तिहारको जस्तो हो रातो बत्ती बल्छ कि बल्दैन अथेन्टिकेसन नमिलेर हुन्छ पेमेन्टहरू नगरेर हुनसक्छ युजरहरू डिजेबल हुनसक्छ होइन अनि युजरलाई पार्किङ पनि गरिन्छ क्या म त्यहाँ छैन गाडी पार्किङ भन्छ नि गाडी पार्किङ भने म चलाउँदिनँ राखेछ भनेको हो कि त्यस्तै युजर पनि चलाउँदा चलाउँदै म छ महिना अर्को ठाउँमा जान्छु म एकाउन्ट डिलिट गर्दिनँ मेरो एकाउन्ट भइरहोस् डिभाइस यहीँ छ डिभाइस अनै भए पनि नभए पनि त्यो युजरलाई एका पार्किङमा गर्दिनँ एकाउन्ट पार्किङ गरिदिनु भन्छ भनेको छ महिना एकाउन्टलाई पज गरिन्छ छ महिनाको पैसा तिर्नु पर्दैन तर यहाँ चाहिँ पैसा काटिरहन्छ लडाइँ गरिरहन्छ होइन सर्भिस प्रोभाइडर र कस्टमरको परिरहन्छ फोनमा हो त्यस्तो कन्सेप्टहरू राख्नु पऱ्यो नि त मैले दुई महिना युज गर्दिनँ भन्दा त्यसलाई चाहिँ एकाउन्टलाई चाहिँ पार्किङमा राख्न सक्नु पऱ्यो कुरा बुझ्यो नि यस्तो कन्सेप्टहरू छ क्या बाहिरतिर यस्तो हुन्छ बाहिरतिरको आइएसपीहरूमा गर्दाखेरि यस्तो कन्सेप्टहरू छ र अब हामी भन्दै भन्दैथ्यौँ ल्यान्डको कतिवटा मेथड छ हाम्रो नेपालमा युज हुने यो यो र यो, यो हो यो त एक्सपेन्सिभ लाग्छ नि स्विचहरू बनाउँदै लाँदा किनभने हन्ड्रेड मिटरभन्दा बढी जाँदैन नि लस हुन्छ नि त होइन हाम्रो यो क्याट फाइभ क्याट सिक्स केवल लस हुन्छ नि त डाटा हन्ड्रेड मिटरसम्म जान्छ भनेर भन्छौँ तर हन्ड्रेड मिटर गर्दाखेरि पुरै लस हुन्छ आज हाम्रो एकजना भाइले बिहान भन्दै थियो हन्ड्रेड मिटर वायर राखेर मैले एउटा प्रिन्टर राखेँ अर्को बिल्डिङमा त्यसले त्यो प्रिन्टर अर्को बिल्डिङमा छ म यहाँ बसिहाल्छु प्रिन्टर सेयर गरेछ नेटवर्क प्रिन्टर होइन ल्यान्ड केबलसितै लगाएको छ या वाइफाईमा छ है मा तर उसको चाहिँ ल्यान्ड प्रिन्टर रहेछ क्या के? त्यो केबलवाला प्रिन्टर रहेछ प्रिन्टर सय मिटर पर रहेछ अर्को बिल्डिङमा राउटरबाट वायर लगाएको होला होइन उसले लोकल्ली प्रिन्टर गर्छ हामीले पनि त गर्नु पऱ्यो नि टाढादेखि अर्को बिल्डिङदेखि मैले कन्ट्रोल पिहाल्दा बिस पेजको प्रिन्ट गरेको अरे फर्स्ट पेज प्रिन्ट भए फर्स्ट पहिलो पेज चाहिँ प्रिन्ट भयो अरू सबै ब्ल्याङ्क भएछ कि सबै ब्ल्याङ्क आउनुको मतलब के हो मेरो सिग्नल गयो त त्यहाँ गएन भने चाहिँ रिक्स लिन मिल्यो त मिलेन हन्ड्रेड भन्दा त त्यही अनुसारको क्वालिटी हुनु पऱ्यो नि फेरि वायरमा नोइज इन्टरफेरेन्सको कुराहरू हुन्छ फ्लोरोसेन्ट लाइटहरूको यस्तो को को कुराहरू कोइलहरू घुमेको हुन्छ नि त त्यो मोटर मोटरको छेउछाउमा कोइलहरू गयो भने त हाम्रो यो वायर गयो भने त यसले पनि त त्यसको इलेक्ट्रोम्याग म्याग्नेटिक फिल्डले यसलाई असर गर्छ गर्दैन यो यो हो त्यस्तो भयो भने यसको लसेसहरू बढ्छ नि त यो चाहिँ युटिपी हो अनसिल्डेड सिल्डेडमा त अब पुरै बाहिर मेटलको हुन्छ नि त बलियो हुन्छ हुन्छ कि हुँदैन त्यसमा नोइज इन्टरफेरेन्स कम हुन्छ यसमा त बढी हुने भयो चाहिएको हामीलाई सस्तो होइन अझै चाहिएको त सितै हो तर सितैमा नपाएन सस्तो चलाउनु भएन होइन कुरा बुझ्यौ नि यसरी डाटा लस हुन्छ यो मेथड अलिकति एक्सपेन्सिभ लाग्छ सर्ट डिस्टेन्समा ठिक छ नि हो तर आइएसपीको नजिकै कसैले घर बनाउँदैन कि बुझ नि टाढै हुन्छ भन्नुको मतलब अब अलिकति रिमोट एरिया छ माथि डाँडामा छ भने यो वायरलेसको लाइन अफ साइड भन्छ नि स्ट्रेट होइन लङ डिस्टेन्सको बिचमा घरहरू आउँदैन माथि डाँडामा छ अथवा कतै टाढा छ होइन बिचमा खोलाहरू केही छ बगरहरू छ होइन बाढी आइरहने ठाउँ छ फाइबरको त्यहाँ सल्युसन ठिक लाग्दैन त्यस्तो भयो भने त्यहाँ चाहिँ वायरलेस गर्छ नि त हो कि होइन वायरलेसमा पनि अब टु पोइन्ट फोरमा फाइभ गी भन्दा पनि अरू नै किनेको उनीहरूले च्यानल हुन्छ त्यो च्यानलमा गऱ्यो भने अरूसँग डिस्टर्ब हुँदैन नि त यस्तो सल्युसन छ जे गर्यो भने कस्टमरलाई कसरी अथेन्टिकेट गर्ने है युजरमा पासवर्ड चेक गराउनु पऱ्यो नि त कोसँग चेक गराउँछ यहाँ सर्भर राखेको हुन्छ त्यो सर्भरलाई हामी के भन्छौँ रेडियस रेडियस र ट्याकेस सर्भर ट्याकेस भने यस्तो हो कि बुझ नि मान्छेले बिर्सिन्छ भनेर ट्याकेस भन्छ है रेडियस सर्भर र ट्याका सर्भर त्यो चाहिँ अथेन्टिकेसनको सर्भर हो विन्डोको एक्ट्रिभारेक्ट्री सुने छ कि छैन एक्टिभ ब्यारेक्टीमै युजरहरू बनाइन्छ अनि त्यो सर्भरमा बनाएको युजरमा क्लाइन्टहरूले सिधै लगइन गर्छ नि कम्प्युटर चाहिँ यही हुन्छ तर सर्भरको सर्भरको त्यो युजरमा हामीले लगइन गरेपछि सर्भरभित्र छिरिन्छ क्या सिस्टम चाहिँ यही हुन्छ तर हाम्रो सबै कुरा सर्भरबाट लोड हुन्छ हो त्यो चाहिँ हामीले लगइन गरेर कम्प्युटर चलाउने सिस्टम भयो तर यहाँ चाहिँ हाम्रो आइएसपीमा त त्यस्तो गर्दैन हामीलाई त इन्टरनेट चाहिएको हो त्यस्तै लगइन अथेन्टिकेसनको यो रेडियस सर्भर ट्याकेस सर्भर यस्तो सर्भर हुन्छ मेनली चलेको है नेपालमा अब प्रायः पहिले रेडियस चलाउँथ्यो अहिले ट्याकेस चलाउनु थालेछ ओभन टूहरूमा ट्याकेक्सको सर्भरहरू बनाएको छु यस्तो प्रोजेक्ट भनौँ भने चुप्प लाएर लिन्छ तपाईँलाई तपाईँलाई दोहोरो कुरै गर्दैन त्यहाँ किन त्यहाँ त्यो गर्न कसैलाई आउँदैन नि त त्यो रिसर्च गर्न सक्छौ होइन त्यस्तो कुरा चाहिँ गर्नु परेको मैले ट्याकेस सर्भर आफैले गरेको गौ। म एकदम हेनसन अहिले कहिले बनाइदिन्छु भन्दाखेरि लिनेक्समा तपाईँलाई दोहोरो कुरा गर्दैन होइन त्यो बनाउनु भनेको पर्मिसन जान्नु युजर जान्नु अथोन्टिकेसन जान्नु डाटाबेसको कुराहरू जान्नु हो कि त्यो राम्रो कन्सेप्ट बुझ्यो नि ब्याकिनमा कुन सर्भर चले हुन्छ रेडिएस र ट्याकेस चलेको हुन्छ कुरा बुझ्यो बुझेन हामीले यहाँ पिपिपी वही प्रोटोकल सेलेक्ट गर्छौँ राउटरमा खोलेर युजरने युजरने युजर युजरने पासवर्ड हाल्छौ त्यो सिधै कहाँ फरवार्ड हुन्छ आइएसपीमा गएर यहाँ चेक हुन्छ यहाँ चेक पहिलो के हुन्छ युजर युजरने पासवर्ड मिलेपछि युजरलाई के भनिन्छ हामी अथराइज युजर अथराइज युजर हुनु भनेको मेरो प्याकेट कहाँबाट बाहिर जानु हो आइएसपीबाट बाहिर जानु हो जबसम्म युजर युजरने पासवर्ड मिल्दैन यहाँसम्म मात्रै पिङ्क हुन्छ गुगलसम्म हुन्छ त यहाँ टिकट काट्नु पर्यो परेन पऱ्यो नि हो युजर युजरने पासवर्ड ठिक हुनु पर्यो परेन हो त्यो डायल गर्ने योजना पासो ठिक छ कि छैन भनेर डायल गर्ने प्रोटोकल हामी के भन्छौँ पिपिपिओ है भन्छौँ है इन्टरभ्यूमा पनि बुझाउँछ यो भित्र गएपछि अहिले बुझेन भने है यति जाने भने पनि हुन्छ क्या बुझ्यो नि हो रेडियस ट्याकेक्स सर्भरमा के प्रोटोकल इनेबल गरेको हुन्छ पिपिपिओ है अब को काम के हो भन्दा ल्यान्डबाट सिधै इन्टरनेटमा जान दियो भने हामी जस्तो मान्छेले के के गर्छ थाहा छ नि उसलाई के गर्नु पऱ्यो अथेन्टिकेसन गराउनु पऱ्यो त्यो सक्सेस भयो भने अथराइज युजर छ अथराइज हुनु भने के बाहिर जान दिनु पर्यो परेन अब यहाँ फाइल डाउनलोड गर्न दिने सर्भरभित्रको रिसोर्स डाउनलोड गर्ने कुरा छ त हाम्रो त्यसको लागि पनि गर्न सकिन्छ पिपिपिओ है तर किन यत्रो दुःख गर्ने पिएचपी सिएचपी यताउता माइएस गर्ने ओराकल गर्ने डाटा बेसमा लगइन गराउने दिने सेसन म्यानेजमेन्ट गरेर होइन वेबको सर्भिसहरू अब त्यसमा पनि त पिपिपिओ गर्न सकिन्थ्यो नि तर वेबको टेक्नोलोजीमा त छ नि त सल्युसन धेरै छ कि छैन यहाँ त इन्टरनेटको कुरा छ नि हामीलाई अ अथेन्टिकेटेड युजर भएपछि ल त चाहिँ अथोराइज भएछ है जानको लागि कहाँ जानको लागि बाहिर इन्टरनेटमा हो कति स्पिडमा त्यो युजरने पासवर्डमा डिफाइन हुन्छ कि हुँदैन हो अथेन्टिकेटेड युजरलाई ल अथोराइज भयो त जा भनेर छोडिदियो सर्टेन टाइम पछाडि अब युजर प्यासिभ छ फेरि कम्युनिकेसन गऱ्यो भने फेरि चेक गराउनु पऱ्यो नि प्रत्येक युजरलाई पहिले यहाँ रिडाइरेक्ट गर्छ सर्भरमा हो यो रेडियस सर्भरमा गएर उसले युजरमा पासवर्ड मिलाउनै पर्छ म पिपिपिओ युजै गर्दिनँ भन्न पनि त पाइयो नि हो त्यस्तो युजरले जिन्दगी भएर इन्टरनेट चलाउनु पाउँदैन तार मात्रै जोडेर बसिरहन्छ बुझ्यो नि अब कसरी इन्टरनेट पाउने भन्दा त यो ट्रिपल ए को कन्सेप्ट छ अथेन्टिकेटेड हुनु पऱ्यो त्यो भइसके पछाडि अथराइज छ है किनभने अथोराइज अथेन्टिकेटेड युजर त अथोराइज हो नि त के को लागि इन्टरनेट युज गर्नको लागि इन्टरनेट युज गर्नु भनेको के हो बाहिर जानु बाहिर गस्तो भित्र आउनु आउँछ किहाल्छ होइन हामीले पिङ गऱ्यौँ भने रिप्लाई आउँछ गुगल टाइप गऱ्यो भने रिप्लाई आउँछ सबै डाउनलोड गरे हो कि होइन हामीले अपलोड गऱ्यौँ भने हामीले अपलोड गऱ्यौँ भने कसैको लागि त डाउनलोड जस्तो देखिन्छ नि त उसले डाटा रिसिभ गरेर हुन्छ कि हुँदैन बाई डाइरेक्सनल कम्युनिकेसन त हुन्छ नि तर पहिले हामी बाहिर जानको लागि के गर्नु पऱ्यो एक नम्बरमा अथेन्टिकेसन दुई नम्बरमा अथराइज हो यो काम हुन्छ र अब अथोराइज युजरले के गर्यो कसो गर्यो कति स्पिड चलायो कति ब्यानुद युज गरिरहेछ होइन ट्र्याकिङ गर्नु पर्यो परेन मोनिटरिङ गर्नु पर्यो परेन हो त्यो कामलाई के भन्छ हामी एकाउन्टिङ भन्छौँ हो थर्ड नम्बरमा भनेपछि ट्रिपल ए को कन्सेप्ट बुझ्यो एकाउन्टिङ अथोन्टिकेसन अथराइजेसन एन्ड एकाउन्टिङ यो तिनवटा काम गराउनको लागि कसको जिम्मा छ कुन प्रोटोकल पिपिपी है ब्याकेन्डमा के चलेको हुन्छ रेडेस र ट्याक हो यसरी काम भएको हुन्छ कुरा बुझ्यो हो अब यो कुरा चाहिँ राउटरमा लगइन गरेर हामीले गर्न सकिन्छ त्यो वायरलेस अल इन वान भन्ने भिडियो छ है त्यहाँ राखिदिएको छ अर्को वर्ष हेर्दा पनि हुन्छ आनन्दको लागि चाहिँ अहिले इन्टरभ्यु गएर अहिले पास गर्नु मन छ भने त्यो हेरिहाल्ने गर बुझ्यौ नि त्यो हेर्ने बुझ्यौ राउटरको कन्फिग्रेसन त्यहाँ छ र प्रत्येक एडिएसएल कुनै पनि डिभाइसमा हेर्नु पऱ्यो भने अथवा बाह्र भोल्टको छ भने यसमा चार्ज त्यो एडप्टर लगाएर यसमा पनि हेर्न सक्छौँ यहाँ पनि छ यो यसमा धेरै कन्फिगुरेसनहरू छ त्यसमा गर्न सक्छौँ राउटरमा है राउटरको कुरा ठुलो भएन त्यो इन्टरनेट कनेक्सनमा जाने आइएसपीको आइएसपी इन्टरनेट कनेक्सन वाइन होइन आउटसाइड नेटवर्क यस्तो किवर्डहरू हुन्छ राउटरमा त्यहाँ जाने जाने बित्तिकै उसले भन्छ अ डिएचिपी डिएचसिपी गर्ने कि स्टार्टिङ गर्ने कि पिपिपिओ गर्ने कि एडिएसएल छ भने पिपिपिओए पनि हुन्छ एडिएसएलमा हो सेलेक्ट गर्ने बित्तिकै स्टार्टिङ गर्यो भने आफैले आइपिहाल डिएचिपी भन्यो भने माथिबाट दिन्छ होइन पिपिपिओई गर्यो भने योजना पासवर्ड हाल्नुपर्छ जुन आइएसपीले दिन्छ बाहिर त कार्ड दिन्छ यहाँ त म्यासेजहरू यताउता गर्छ है ल कुरा बुझ्यो नि यसरी कन्फिगर गर्ने तर विन्डोज टेनमा अब यो राउटरै छैन भने कस्टमर इनमा पिपिपी वही डिभाइस छ भने त त्यसले नि डायल गर्छ योजना पासवर्ड होइन डायल गरिरहन्छ जब कन् कम्युनिकेसन हुन्छ डायल गर्छ एकचोटि डायल गरेपछि सर्ट एन्ड टाइमलाई हुन्छ फेरि त्यो सेसन एक्सपायर भएपछि फेरि रिडायल गर्छ बुझ्यो नि तर पहिलेको पिपिपी थियो नि टेलिफोनवाला त्यहाँ पनि त्यही युजरले पासवर्ड चेक गर्ने तर डायल गरिरहनु पर्थ्यो कि त त डाइल गर्दै त कनेक्ट हुने अनि चल्ने त्यति बेला कसैले झुकेर कल हान्दियो भने मेरो इन्टरनेट डिस्कनेक्ट अब त कलमा गयो नि त डाटा एकचोटिमै एउटा सर्भिस बुझ्यौ नि र बुझ्यो बुझेन बुझे हो डायल गर्ने त्यति बेला रिङ हान्दियो भने पख्न पख मेरो मेल अपलोड हुँदै थियो पाँच एमबीको फाइल रोक्यो फोन राख्दा एकछिन होइन फेरि अपलोड हुन थाल्छ डाइलिङ गरेर हो त्यस्तो सर्भिसलाई बेस्टब्यान्ड भनिन्छ एउटा केबल एउटा फ्रिक्वेन्सी एउटा सर्भिस हो ब्रोडब्यान्ड भनेको त मल्टिपल एकछिन फेसबुकमा म्यासेज नपठाएन यहाँ मेरो अपलोड भएको छैन भनेर कसैले भन्छ भन्दैन त्यो त स्पिड नभएर हो त त्यो त आफ्नै व्यथा हो त क्या हामीलाई जिम्मा दिनु पाइन्छ त्यो होइन कुरा बुझ्यो नि ब्रेडब्यान्ड र बेस्टब्यान्ड र ब्रडब्यान्डको कुरा बुझ्यो ल यो कुरा राउटरमा त गर्न सकिन्छ पिपिवाई थित्ने बित्तिकै युज पासवर्ड हाल्नै सक्यो र त्यसमा चाहिँ अनडिमान्ड डाइलिङहरू हुन्छ र त्यहाँ अप्सनहरू हुन्छ कि एक्स्ट्रा इन्टरनेट युज गरेको नगरेको बेलामा डायल नगरोस् भन्ने खालको अप्सन पनि हुन्छ त्यहाँ जब चलाउन थाल्यो अनि डायल गर्छ कि अब त्यो युज एन्ड हामीले केही युज नै गर्नु परे परेको छैन किन डायल गरेर नै इन्टरनेट किन युज गर्ने होइन केही न केही सर्टेन प्याकेट सर्टेन एमबी त वेस्ट भइरहेको हुन्छ नि त हो कि होइन त्यही भएर त्यहाँ केही अप्सनहरू हुन्छ राउटर अनुसारको है त्यस्तो कुराहरू हुन्छ तर हामीले अटोमेटिक डाइलिङ नै बनाउने किन हामीलाई त ट्वेन्टी फोर सेभेन चाहियो नि चाहियो चाहिँ अनडिमान्डहरू भन्ने हुन्छ त्यहाँ त्यो कुराहरू यत्रो वर्ड पढ्ने बित्तिकै बुझ्छौ तिमीहरू बेसिक हुन्छ ल अब विन्डोज टेनमा सेभेनमा है अब सेभेनको इन्टरफेस अब बिर्सिसक्यो नजान्दा हुन्छ होइन फेसबुकमा धेरै अब राम्रो राम्रो होइन रेस्ट इन पिसको आयो तर हाम्रो चाहिँ आरआइपी प्रोटोकल हुन्छ यता राउटिङ होइन फेरि हामी दुःखै मान्दैनौँ क्या मान्छौँ त मान्दैनौँ ल अब विन्डोज टेनमा कसरी हुन्छ यो काम बुझ्यो नि कन्सेप्ट बुझ्यो नि बुझेन भने नि यसो भनेर भुझ्ने हो कन्सेप्ट बुझ्यो ल त्यति भुन्ने त्यो सिनाइयो सम्झिने अब म यहाँ दिँदैन दियो अथवा यहाँ गएर ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङमा जान पनि सक्नुहुन्छ यो चित्त बुझेन भने यता कन्ट्रोल प्यानलमा जान सक्नुहुन्छ मेरो म्याथ त बढेको छ जस्तो लाग्छ ठिक छ हेर्छु है म अँ कति तिन सय पर्सेन्ट जुम गरौँ न एक सय यसको रियल रिजोल्युसन हेर्छौ हौ फोर्केको केही देखिन्छ के भन्दा यहाँ पनि यत्रो ठुलो स्क्रिन जस्तो देखिरहेको छ होइन यहाँ नजिकैमा अँ फोर्केको रिजोल्युसन त धेरै अब यसलाई मैले तिन सय पर्सेन्ट जुम गर्दा मात्रै तिमीहरूको होस आयो अलिकति होइन हेर अब मात्रै देखिनु थाल्यो यहाँ हेर नि प्रोजेक्टरले काम गर्ने त यो हो नि त है होइन सबभन्दा लोेस्ट हो सब नि त माथि गऱ्यो भने त ओभर फ्रिक्वेन्सी भएर नि बन्द मात्रै हुन्छ क्या ढुक्क बुझ्यो यसलाई छेडानी नगरौँ कहाँबाट सेटिङ गर्ने जस्तो लाग्छ तिमीहरूलाई हो यो झुकियो जस्तो लाग्यो यहाँबाट हेर न यहाँबाट होइन क्या ब्राउजरको प्रोपर्टी हो प्रोक्सीहरू हाल्ने हो त कनेक्सनमा गएर यहाँ इ प्रोक्सी हाल्ने हुन त यहाँदेखि पनि डाइलब बनाउन सकिन्छ यहाँ के भन्दैछ डाइलप एन्ड भर्चुअल नेटवर्क सेटिङ भन्दैछ कि इ सेटअप गर्दाखेरि आयो इस है यहाँ आउँछ यहाँ नि एड गर्दाखेरि आउँछ ए आयो कि होइन पिपिपिओ तर यहाँबाट जाँदा अलिक कम्प्लेक्स हुन्छ कुरा त्यही हो यसलाई नेक्स्ट गर्ने पिति युजरने पासवर्ड माग्छ अप्लाई ओके गर्ने सक्यो त्यति गरिसके पछाडि राउटरले त अटोमेटिक डायल गर्छ हेर नेटवर्कमा मेरो कनेक्सन छ है तिमीहरू फेरि आधा अवधि मात्रै बुझ्छौ नि जे पनि नेटवर्कमा मेरो कनेक्सन छ युजरने पासवर्ड चेक गरेर त्यो ट्रिपल ए को कन्सेप्ट सक्सेस गर्नको लागि हामीले पिपिपिओ युज गर्दैछौँ बुझ्यो बुझेन त्यो सिनारी सम्झिने पिपिपिआई मात्रै सम्झ्यो भने कहिले पनि पोसिबल छैन त्यो किन पिपिपिआई चलाउँदैछौँ त्यो सम्झिने कुन कुन सिरामी सिनारीहरू हुनसक्छ त्यो पनि सम्झिने यहाँ क्लिक गर्दा यहाँ पिपिपिआई डायलर भनेर आउँछ हामीले क्लिक गर्दै डायल गर्नुपर्छ त्यही नगरौँ भनेर त हामीले राउटरमा गरे हो त <laughs> पहिले पहिले सिङ्गल युजर हुन्थ्यो नि आइएसपीले सिङ्गल युजर बेच्थ्यो कि सिङ्गल युजरमा यसरी आइएसपीबाट ल्याएर सिधै राउटर हुँदैन थियो डाइरेक्ट लगाइदिन्थ्यो एन्डिनाबाट ल्याएर सिधै लगाइदिन्थ्यो पिपिपिओ बनाउँथ्यो डाइल गर्दै चलाउँदै गर्नुपर्थ्यो होइन मेरो कम्प्युटरको म्याक लिएर जान्थ्यो त्यो म्याकमा उसले योजना पासवर्ड यो म्याकमा कन्फिगर छ यो म्याक भएको कम्प्युटरमा भन्थ्यो हामी राउटर किनेर म्याक म्याक क्लोनिङ गर्थ्यौँ त्यो कम्प्युटरको म्याक लिएर जान्थ्यो त्यो म्याकलाई हामी राउटरमा हालिदिन्थ्यौँ राउटरमा हालेर राउटरको पिपिपिओ चलाइदिन्थ्यौँ हामी सयजना स्टुडेन्टहरू चलाउँथ्यौँ होइन पाँच छ हजार दस हजार पर्थ्यो नि त त्यो समयमा त इन्टरनेट होइन बरु अलि सस्तो रुममा बसेर भए पनि गर्थ्यौँ क्या हामी किन हामीलाई केही आउँदैन थियो त्यो समयमा हेर हाम्रो त्यस्तो केही स्पेसल डेस्टिनी पनि थिएन क्या यस्तो खतरा यसरी पढिन्छ यो गरिन्छ भन्ने थिएन कि तर हामीलाई के थाहा थियो भने इन्टरनेट भनेको भातभन्दा इम्पोर्टेन्ट हो सास फेर्नु पहिलो नम्बर सेकेन्ड नम्बरमा इन्टरनेट त्यस पछाडि मात्रै अनि खाना आउँथ्यो कि बुझ्यो नि हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ त्यस्तो थियो कुरा बुझे बुझेन त्यही भएर हामी पैसा तिरेर त्यो इन्टरनेट चलाउँथ्यो साथीहरूसँग मिलेर साथीलाई कन्भिन्स गर्थ्यौँ आफूले पैसा हालिदिएर भयो भने साथीलाई फकाएर भयो भने पाँच सात हजारको इन्टरनेट लिएर बस्यो पऱ्यो सस्तो रूपमा भयो भने बसिन्थ्यो कुरा बुझ्यो नि किनभने इन्टरनेटमा हामीले टाइम दियौँ इन्टरटेन भन्दा पनि पढाइको कुरा केही न केही सिक्यो भने एक दिन हाम्रो फ्युचर बेस्ट छ भन्ने कुरा हामीलाई थाहा थियो होइन त्यो एउटा विश्वास हो नि त होइन अहिले पनि चलाइन्छ अहिले स्वस्थ भएको छ नि होइन अब इन्टरनेट तपाईँले किन्न सक्नुहुन भने मिल्नु पऱ्यो साथीसँग मिल्नु पऱ्यो युट्युब चला टोरेन्ट चला डाउनलोड गर भन्नु पऱ्यो आफ्नो टाइममा आफू युज गर्नुपऱ्यो होइन कम्प्रोमाइज त गर्नुपऱ्यो नि ल्यापटप महँगो किन्ने भन्दा पनि इन्टरनेट चलाउने हो कि बरु कुरा बुझ्यौ नि त्यो इन्टरनेट भने धेरै ठुलो कुरा हो त्यसरी गर्थ्यो त्यो समयमा चाहिँ हाम्रो सिङ्गल युजर भनेर आउँथ्यो त्यो कम्प्युटरको म्याकलाई राउटरमा हालिदिन्थ्यो राउटरको पिपिओ चलाएपछि तिनीहरूले कम्प्युटरले डायल गऱ्यो भनेर बुझ्छ एउटामा चलाएको छ भनेर बुझ्छ हामीले राउटरमा चलाएर रा, सयजनाले चलाइदिने लौजा बाइपास भयो भएन नि सिङ्गल युजर भयो नि म्याक क्लोनिङ गरेपछि त बाइपास भयो त्यति नै ब्यान्डेज मिलेर चलाउने नि हामी चाहिँ कहाँ अनि त्यो दसजना मान्छेले दस एउटै फिल्म दस ठाउँमा डाउनलोड गर्ने हो र हामी कुरा बुझ्यौ नि ल्यान्ड सेयरिङ गर्ने के रिलिज भएको छ नयाँ फिल्म भन्दा हेर्न त्यही वान डट फिफ्टीमा सेयर होल्डर छ होइन हुन्छ कि हुँदैन हो त्यहीँबाट हेर्थ्यो बुझ्यौ नि त्यसरी म्यानेज गर्थ्यौँ कि अब राम्रो भिडियोहरू भयो इन्टरटेनको कुराहरू सँगै बसेर हेर्ने होइन त्यो गरेर चाहिँ बिहानुज म्यानेज भयो नि त अब तपाईँ आफै सोच्नु न पाँच पाँच हजारको दसवटा एकाउन्ट लिने कि एउटै एकाउन्ट सबैले चलाउने त्यति बेला त अलिअलि हुन्थ्यो नि त स्पिड हामीलाई स्लो आउँदा पनि यसो घुम्दा पनि आनन्द आउँथ्यो कि अहिले घुम्दाखेरि चाहिँ सुट छ होइन डाइनोसरहरू आउँछ नि त क्रोममा त होइन त्यति बेला त्यस्तो थिएन क्या क्रोममा आउँदैन थियो ल यहाँबाट पनि हुन्छ बुझ्यो यो भएन भने इन्टरनेट नेटवर्क एन्ड सेयरिङ सेन्टरमा गएर के छ यहाँ सेटअप ब्रोडब्यान्ड ब्रोडब्यान्ड भनेको त्यही पिपिपिओ गरेर त्यत्तिकै आइपी पाउने बित्तिकै इन्टरनेट दिन्छ ब्रोडब्यान्डमा त्यो सक् ट्रिपल ए पर्छ र कसले गर्नु पर्दैन ए जसले चाहिँ महिनाको धेरै तिर आएछ सिधै आइपी दिन्छ उसको अलग्गै नेटवर्क हुन्छ एउटा सिटीमा सयजना मान्छे हो सयजना युजर होला दुई सयजना कर्पोरेट युजर होला दस एमबिपिएस भन्दा पुरै दस एमबिपिएस दिन्छ उसलाई फुल होइन त्यसमा पनि पिपिपिओ गर्छ कतिमा त अब उनीहरूको जति स्पिड छ अनलिमिटेड पनि दिन्छ क्या ठुल्ठुलो क्लाइन्टहरू अब त्यसमा के पिपिपिओ गरेर आउनु त्यसलाई त्यति पैसा दिइछ त आएस पनि उसले थामिएछ त था, उसलाई पिपिपे गराइरहनु पऱ्यो त परेन तर गराउन पनि सकिन्छ यहाँ र सेटअप गर्ने केही जान्नै पर्दैन आइस राउटरको एक्सेस पोइन्ट छ पहिले यो गरौँ कनेक्ट टु द इन्टरनेट ट्रिपलले पास गर इन्टरनेटमा जा भन्ने हो कि होइन यो ल सेटअप ब्रोडब्यान्ड अर डाइलप कनेक्सन भनेपछि दुइटा कन्सेप्ट देखायो ब्रोडब्यान्ड र डाइलग हुन त डायल नै गर्ने यो युज गर्ने पासवर्ड तर डाइलप भन्नाले ट्रिपल पीको कन्सेप्ट है त्यो टेलिफोनको लागि पिपिपी हुन्छ नि यसमा क्लिक गरेर मैले के गरेँ नेक्स्ट गरेँ के भन्दैछ यहाँ इन्टरनेट ब्राउज गर भन्दैछ तल के छ कनेक्सन मेरोमा इन्टरनेट छ सिधै ब्राउज गर्छ डायलब डायल नगर्न भन्दैछ क्या उसले तेरोमा इन्टरनेट आइरहेछ त होइन पब्लिक पब्लिक नेटवर्कमा पुग्न सकिरहेछ किन डायलब बनाउँछ भनेर यी ब्राउज इन्टरनेट भन्दैछ क्या हो तल मैले के गरेँ अब न्यु कनेक्सन के आयो ब्रोडब्यान्ड आयो कनेक्ट युजिङ डिएसएल अर केबल द्याट रिक्वायर्स युजर नेम एन्ड पासवर्ड पुरा बुझ्यौ नि अहिलेको सिनारी तल के छ सो कनेक्सन अप्सन्स होइन ए भनेपछि अरू पनि अल्टरनेटिभ अप्सन छ कि होइन टेलिफोनको नेटवर्क पनि त हुनसक्छ नि विन्डोज टेन भन्ने बित्तिकै यो विन्डोज टेनको कम्प्युटर चाहिँ होइन डाइलपमा कामै नगर्ने भन्ने त होइन नि यहाँ डाइलपै भेटाएनहरू फोन गर्ने हो कि तिमीहरूले यहाँ चेक हाल्ने तर अरू अल्टरनेटिभ अप्सन ए देख्यौ नि यहाँ पिपिपीको डाइलपको कनेक्सन हो तर हामी के गर्छौँ पिपिपी हो क्लिक गर्छौँ यहाँ के हाल्ने युज अ नेम नेम योर आइएसपी गिभ यु भन्दैछ हो आइएसपीले दिएको नाम हाल्ने यहाँ पासवर्ड हाल्ने हो हरि फिफ्टी टु है भनेर मैले हाल्थेँ युजर नेम होइन टेलिफोन नम्बर हुनसक्छ आइएसपीले जे युजर जेनेरेट गर्छ त्यही हो पासवर्ड समथिङ दियो होइन पास गर्न पनि यो पासवर्ड चेन्ज गर्न पनि दिन्छ रिसेटहरू होइन कल गरेर गराउने एसएमएसबाट गराउने होइन गरा गरा अनि वेब लगइनबाट गराउने गरा त्यस्तो कुराहरू हुन्छ सो क्यारेक्टर होइन अब आँखा झिम्काउने छैन क्या यहाँ चाहिँ बुझौ नि हो पासवर्ड हाल्ने अनि पटक पटक मैले पासवर्ड हाल्नु नपरोस् अनि साथीकोमा गऱ्यो भने चेक गर्ने हो त होइन नि नभए त रिमेम्बर गरिहाल्छ नि हो क्या आफ्नो हो भने गर्ने अब कनेक्सनको नेम एक्सवाई जेड जे दे पनि भयो होइन दिँदै नदिँदा के आ ब्रोडब्यान्ड कनेक्सन भन्ने अनि के छ यहाँ आएर त इन्टरनेट कनेक्सन सेयरिङको अप्सन छ अलाउ अदर पिपुल टु युज दिस कनेक्सन भनेपछि अब यहाँ अब यो सिस्टममा केही भिएमआरहरू हाल्न सकिन्छ अनि मेरो दुइटा ल्यान्ड कार्ड हुनसक्छ होइन अथवा मैले हटस्पोट बनाएर अरूलाई सेयर गर्न सक्छु सक्छु सक्दिनँ अब पहिले विन्डोज टेनमा विन्डोज सेभेनमा थिएन टुल लगाएर पनि गर्थेन मान्छेले त्यति बेला कनेक्सन सेयरिङको अप्सन हो यो हामीलाई केही दुःख छ त यसमा छैन हामीले लगायौँ कनेक्ट गऱ्यौँ अब कनेक्टिङ भनेर भन्दैछ अब यति गरेपछि यहाँ सानो बेलुन आउँथ्यो कि पपअप इन्टरनेट कनेक्टेड भनेर बेलुन आउँथ्यो पपअप बेलुन है सानो म्यासेज आउँछ तर मेरोमा अलरेडी इन्टरनेट छ नि त के भन्दैछ एरर भन्दैछ मोडेम कनेक्टेड छैन भन्दैछ है सेटअप होइन मैले ल मलाई गरिदिएँ होइन अहिले केबल जोडिएको छैन होला भनेर ल क्लोज गरेँ अब यहाँ क्लिक गर के आयो माथि कनेक्सन एकछिन क्लिक गर्ने कनेक्ट गर्ने क्लिक गर्ने कनेक्ट गर्ने हो यसलाई कस्टमाइज गर्नु पऱ्यो भने के गर्ने एडभान्समा जाने यहाँ छ सबै कुराहरू यी यहाँ इन्फर्मेसनहरू चेन्ज गर भनेर छ यही कुरा गाह्रो लाग्यो भने हामी के गर्छौँ एनसिपिएस सिपिएलमा जाँदा भेटेको भेटेन वाइ वायन भन्दैछ वायन मिनी पोर्ट पिपिपिओ भन्दैछ हो राइट क्लिक गर्ने कनेक्ट गर्ने अथवा डबल क्लिक गर्ने डाइलिङ भनेर डाइल गर्न थालेँ हो यो युज गर्ने पासवर्ड कहाँ जान्छ आइएसपीको ल्यान्डमा भएको सर्भरमा जान्छ त्यस पछाडि कनेक्ट हुन्छ सक्सेसफुल भयो भने ट्रिपलेको कन्सेप्ट बुझ्यौ अथोन्टिकेसन युजर अथोन्टिकेसन पास गर्यो भने अथराइज हुन्छ इन्टरनेटमा जान पाउँछ नभने त्यहीँ गेटवेभन्दा बाहिर जानै पाउँदैन गेटवे बाइपास गर्न मिल्दैन त्यहाँ त्यो सक्सेस हुनै पर्छ ट्रिपलले त्यो बाइपास गर्न त सकिग्यो नि बुझ्यो नि गेटवे बाइपास गर्न इम्पोसिबल भन्ने होइन तर इम्पोसिबल नै बनाएको हुन्छ डिजाइनिङमा बुझ्यो नि आफ्नो हातमा छ नि त त्यो त बिजनेस हो त लजिकल फ्लोयहरू कतै कतै भेट्न सक्छ त त्यस्तो मिल्दैन त्यहीँको इन्जिनियर हो भने गर्न सक्छ तर त्यहीँभित्रको उनीहरूको इन्टर्नल नेटवर्कमा बसेर यहाँबाट गर्न गाह्रो हुन्छ हिजो पासवर्ड माग्छ माग्छ हो गेटवे बाइपास भनेको यो डाइलिङ नै नगरीकन इन्टरनेटमा पुग्न पाउँछु भने हो कि अर्को भाषामा बुझ्यो नि कुरा पैसा तिर्नु पर्दैन भनेको हो है त्यस्तो मिल्दैन पहिले थियो धेरै आइएसपीमा आइपि भिसिस लगाएको थियो त्यसलाई मेन्टेन गरेका थिएन बिचको डिभाइसमा आइपिभिसिस सबै थियो डिएचपी इनेबल गराएको थिएन उनीहरूले लिएको रेन्जभित्रको आइपी युज गरेर सिधै बाइपास गर्न सकिन्थ्यो अलमोस्ट सबै आइएसपीमा हेर टेस्टेड हो भेरिफाइड हो है फेरि बुझ्यौ नि र अनलिमिटेड स्पिड पनि पाइन्थ्यो अहिले त्यस्तो छैन अहिले मान्छेले सिक्दै गएको छ है अहिले सबैले जान्दै गएको छ सिक्दै गएको छ त्यो फ्लहरू सबै हटिसक्यो ल कुरा बुझ्यौ कसरी हुँदो रहेछ प्रोपर्टीमा गएर हेर्न पनि सकिन्छ यहाँ अप्सनमा गएर यहाँ सेक्युरिटीको कुराहरू इन्क्रिप्सन कस्तो सेट युज गर्छ आइएसपीले च्याप गर्छ कि माइक्रोसफ्टको पिपिपी गर्छ कि यो इन्क्रिप्सनको प्रोटोकल हुन्छ कि हामीले पठाएको युज पासवर्ड त क्याप्चर गरेर हेर्नु भएन नि त फेरि मैले चाहिँ हाइली इन्क्रिप्सन लगाइदिएँ आइएसपीको सर्भरले सपोर्टै गर्दैन त्यस्तो पनि ठिक भयो त यो कुरा कसलाई सोध्नु पऱ्यो आइएसपीको इन्जिनियरलाई गर्ने पनि आइएसपीको इन्जिनियरले यो हो या राउटरमा गर्छ या या यसमा गर्छ पृथ्सीमा अब सिङ्गल युजर कसले यो ल्यापटप बोकेर तार लाएर कुद्छ कुद्छ त हुँदैन त्यही भएर यो राउटरमै हुन्छ यसरी खासै गरेको पाउनुहुन्न कसैले गर्दैन तर जान्नु पऱ्यो नि यो कुन कुन कुराहरू चाहिँ इन्क्रिप्सनको प्रोटोकलहरू होइन ह्यासिङको प्रोटोकलहरू माइक्रोसफ्टको च्याप छ है च्याप भर्जन टू छ होइन यो हेन्सेकको प्रोटोकलहरू हो हामीले पठाएको क्रेडिन्सियललाई कसरी सेक्योर गर्ने भन्ने कुरा, देखी, देखी, कुरा हो कि यहाँदेखि क्लाइन्टदेखि सर्भरसम्मको जुन कम्युनिकेसन हुन्छ त्यसलाई कसरी सेक्योर बनाउने भन्ने कुरा हो त्यस्तो कुराहरू छ के के नेटवर्क सपोर्ट गराउने सेयरिङको कुराहरू होइन यस्तो कुराहरू हुन्न अहिले तिमीहरूलाई भनिदिएको मात्रै खास यो भन्नुको ब्याकेन्डमा चाहिँ तिमीहरूलाई पिपिपी बुझाउनु हो कि बुझौ नि र कतिजनाले फाइल सेयरिङ गर्दा यहाँ आउने एनसिपिएस सिपिएल गर्ने है यहाँ कन्ट्रोल प्यानल छ नि कन्ट्रोल प्यानलमा कहाँ जाने हामी सेयरिङको कुराहरूमा जाने है अनि एडभान्स सेयरिङ छ नि हाम्रो यहाँ एड्भान्स सेयरिङ छ कि छैन कतिजनाले एकजनाबाट ए एक सिस्टमबाट एक बी सिस्टममा लगइन भयो ल्यान्ड त्यो फाइल सेयरिङमा फाइल पनि एक्सेस गरेँ उसकोबाट मेरोमा हुँदैन भन्छ हो त्यो अवस्थामा ट्रबल सुटिङ गर्ने चेन्ज एडभान्स सेयरिङ सेटिङ यहाँ गएपछि सेयरिङको कुरा छ कि छैन प्राइभेट नेटवर्क डिस्कभरी अन गऱ्यो भने के हुन्छ माइ कम्प्युटरभित्र यहाँ नेटवर्कमा क्लिक गर्यो भने अरू सिस्टमहरू देखाउँछ हो अनि यहाँ पनि पपअप आउँछ यसलाई अन गर्नुपर्छ हो मल्टिकास्टिङ युज गरेर ल्यान्डको डिभाइसहरूमा मल्टी मौल्ट, मल्टिकास्टिङको कन्सेप्टहरू युज गरेर डिस्कभरी गर्छ आफै र यहाँ डिभाइसहरू देखाउँछ सेक्युरिटी त भएन नि तर मेरो ल्यान्डमा ट्रस्टेड डिभाइसहरू सजिलो भयो नि त डबल स्स गरेर त्यो रनमा गएर आइपी हालेर कम्प्युटरको नाम हालेर खोल्नलाई गाह्रो हुन्छ नि त डिस्कभरी अन गऱ्यो भने तपाईँको कम्प्युटर नेम थाहा भयो भने सिधै डबल क्लिक गर्दा पा माग्छ पासवर्ड पासवर्ड हाल्यो भने सिधै फाइल एक्सेस हुन्छ हुन्छ कि हुँदैन पासवर्ड हाल्ने आफ्नो होइन नि फेरि अर्काको जसको घरमा छिरिन्छ नि उसकै चाबी खोल्नुपर्छ थाहा चाहिँ छैन कसको पासवर्ड हाल्ने भन्छ अर्को सिस्टममा छिरिरहेको छ होइन त्यस्तो मान्छेले ह्याकिङ चाहिँ सिक्छ जिन्दगीमा ल यसमा डिस्कभरी अन गर्ने नगर्ने तिमीहरूको कुरा इजी हुन्छ अन गर्दा फाइल प्रिन्टर सेयरिङ के छ यहाँ तल आउने अल नेटवर्क भने छ के छ एक सय अट्ठाइस बिट इन्क्रिप्सन छ रिकमेन्डेड सेक्योरको लागि अलिक कमको चालिसदेखि छप्पन्न बिटको पनि गर्न सक्नुहुन्छ र प्राय भाइ बहिनीको सिस्टममा पासवर्ड प्रोटेक्टेड सेयरिङमा अफ पासवर्ड प्रोटेक्टेड सेयरिङ हुन्छ यसलाई अन गर्नु होला पासवर्ड प्रोटेक्टेड सेयरिङ गरेपछि सजिलो हुन्छ अब सेप चेन्ज गरेपछि कतिजनाको लगआउट लिन सक्छ नर्मल लिँदैन यति गरेपछि हुन्छ एकचोटि लगआउट गर्ने अनि काम गर्ने र कोही कोही बेला चाहिँ हाम्रो जिपी अपडेट कोर्स गऱ्यो भने हामीले युज गरेको पोलिसीहरू सेक्युरिटीहरू अपडेट गरिदियोस् लगआउट रिस्टार्ट नगरिकन फोर्सफुल्ली अपडेट गरिदियोस् भन्नको लागि जिपी अपडेट स्पेस स्लास फोर्स भनेर हान्न पनि सकिन्छ हो यति गरेपछि अब हाम्रो काम नहुन पनि सक्छ है अझै फायरवेलले ब्लक गर्न सक्छ फायरवेलमा जाने फायरवेललाई नर्मली अफ गर्न सक्नुहुन्छ रिकमेन्डेसन होइन ल्यान्डमा मात्रै वायनबाट कसैले तपाईँको सिस्टममा आउँदैछ इन्टरनेटबाट भने फायरवल कहिले अफ नगर्ने यसलाई अफ गर्यो भने पोर्टहरू सबै खुल्ला हुन्छ फायरवलले छेक्दैन बुझ्यौ नि प्रोटोकलहरू तपाईँको अरूले पठाएको कनेक्सनहरूलाई कहिले ब्लक गर्दैन ओपन भयो यहाँ सेक्युरिटी नै छैन हुन त विन्डोको फायरवेल भनेको फाटेको झुल हो <laughs> बुझ्यौ नि बुझ्यौ नि फाटेको झोल भनेको चित्त बुझाउने हो तर युजरले जे पाएते खोलेन सेक्योर नेटवर्कमा छ भने खासै डर हुन्न तर आइटीको युजर भनेको सबभन्दा फटा हो कि होइन जे पनि नयाँ कुरा एक्सेस गर्ने ट्राई गर्ने हुन्छ होइन फुल भजन भन्ने बित्तिकै रन गर्ने हुन्छ हुन्छ कि हुँदैन रन गर्ने बित्तिकै नेक्स्टको नेक्स्ट होइन त्यही भएर हामीले गाह्रो हुन्छ फायरवल अन गर्नु राम्रो रा। हो तर हामीले अब यो ल्यान्डमा चाहिँ ट्रस्टेड छ नि त सबै त्यही भएर फायरवाललाई अफ गरेको थोरै फायरवलको बारेमा भनिदिन्छु अब अहिले मैले अफै राखिदिएँ के छ यहाँ एडभान्स सेटिङ धेरै चलाउँदा चलाउँदै गाह्रो भयो भने के छ यहाँ रिस्टोर डिफल्ट पनि छ नि ल अनि एडभान्स सेटिङमा जाने फायरवेलको एडभान्स सेटिङ छ यो फायरवेल भनेको सफ्टवेयर बेस्ट फायरवेल हो विन्डोजको अपरेटिङ सिस्टम हार्डवेयर हो र सफ्टवेयर हो नि हो यो सफ्टवेयर बेस्ट फायरवेल हो फेरि फायरवेलको एउटा डिभाइस हुन्छ नि अप्लायन्स डब्बा भनौँ न हो हार्डवेयर हार्डवेयर डिभाइस त्यसलाई फायरवेल अप्लाइन्स भन्छ त्यो चाहिँ हार्डवेयर हो हुन त त्यहाँ त्यहाँभित्रको अपरेटिङ सिस्टम सफ्टवेयर हो नि फायरवेलभित्रको तर त्यही हार्डवेयरमा लिनेक्स युनिक्सलाई कस्टमाइज गरेर बनाइएको हुन्छ कि त्यो हार्डवेयर पनि फायरवेलकै लागि डिजाइन गरेको हो त्यो ओएस पनि हामीले जस्तो विन्डोजहरू यो काली लिनेक्स ओभन जस्तो होइन डेडिकेटेड प्याकेट फरवार्डिङ फिल्ट्रेसनहरू कसरी गर्ने भनेर त्यो स्क्रिप्टहरू बनाएको हुन्छ सबै लिनेक्सको स्क्रिप्ट हुन्छ त्यहाँ ब्याक ब्याकएन्डमा स्क्रिप्ट चल्छ माथि चाहिँ तपाईँले जिवाईमा चलाउनु हुन्छ भित्र स्क्रिप्टले काम गरिरहेको गर हुन्छ है त्यस्तो हुन्छ अब फायरवेलको कुरा गर्दा मेरो विन्डो सफ्टवेयर बेस्ड फायरवेल हो एन्टी एन्टिभाइरसको फायरवेल पनि के हो त सफ्टवेयरको अरू थर्ड पार्टी टुलहरू पनि सबै सफ्टवेयरको फायरवल अब यो फायरवेलले के फाइदा मेरो विन्डोमा आउने कनेक्सन के भन्छ त्यसलाई इनबाउन्ड भन्छ र मेरो विन्डोबाट बाहिर जाने कनेक्सन आउट पान्ड mm -hmm. त्यो बिचमा बसेर एडप्टरबाट आउने कनेक्सन सिस्टममा छिर्ने र एडप्टरबाट बाहिर जान आँटेको कनेक्सनलाई यसले फिल्ट्रेसन गर्छ के के गर्छ नोटिफाई मात्रै गर्छ एउटा कुरा ब्लक गर्दैन नोटिफाई भन्थ्यो त्यो पनि त एउटा काम हो र ब्लक गर्ने काम गर्छ त्यसलाई डिनाई भन्छौँ होइन र अर्को पर्मिट भन्छौँ अलाउ पनि भन्छौँ हो यति काम गर्छ एक्सन भनेको त्यति होइन तिनवटा कति चाहिँ ब्लक गरेर नोटिफाई पनि गर्न सक्छ अनि नोटिफाई गरेर कनेक्सन अलाउ गर्न पनि सक्छ कुरा बुझ्यो र कस्तो कनेक्सनलाई या त आउनेलाई या त जानेलाई जाने जाने मैले विन्डोमा फायर लगाएपछि तपाईँको सिस्टम कसै सेक्युरै हुँदै हुँदैन नि यदि मेरो सर्भर हो मेरो सिस्टम सर्भर हो वेब सर्भर होइन तपाईँले कने कम्युनिकेसन मसँग गर्नुहुन्छ म भित्र डाटा छ हो कि होइन होस्ट गराइ छ मैले पब्लिकली होस्ट गरेर हुनसक्छ प्राइभेटली पनि होस्ट गरेको हुनसक्छ कुरा बुझ्यौ ल अब म भित्र आउनुभयो सर्भरमा एचइटिपी समथिङ गरेर रिक्वेस्ट गर्नुभयो अब मैले तपाईँ ह्याकर हो भनेर ब्लक गरिदिएँ भने मेरो सर्भर सेक्योर भयो नि होइन आउने कनेक्सनलाई मैले सेक्योर गर्न सक्छु अब विन्डोको फायरवेलले मात्रै लिन सक्छु फायरवलले मात्रै सबै सेक्युरिटी दिन सक्छ त प्रोटोकलको सेक्युरिटी अथेन्टिकेसनको कुराहरू हुन्छ कि हुँदैन त्योभन्दा अगाडि सबैभन्दा आइएसपीबाट आएर राउटरमा जोडिन्छ नर्मली राउटर पछाडि फायरवेल राखिन्छ होइन सिधै फायरवेल पनि राख्ने चलन छ र कतिजनाले राउटर आउँछ एडिएसएलहरू सामान्य राउटरहरू आउँछ ब्रोडब्यान्ड राउटर त्यहाँदेखि फायरवेल राख्छ फायरवेलमा फिल्ट्रेसन गरेर त्यसलाई बाइपास गऱ्यो भने यता फेरि हाम्रो सर्भरको फायरवेल छ सर्भरमा त सर्भिस हुन्छ नि त होइन त्यहाँ होस्ट गरेको हुन्छ नि हो प्रत्येक युजरलाई फिल्टर गऱ्यो भने सर्भर सेक्युर हुन्छ सर्भर सेक्युर हुनु भनेको अरू युजर पनि सेक्युर हुनु हो त्यो सर्भिस एक्सेस गर्नको लागि हो कि होइन अब इएक्सी केही फाइलहरू सबै डाउनलोड गर्नु पऱ्यो भने भाइरस भएको छ भने त कस्टमरलाई नि त प्रब्लम भयो नि सर्भरलाई सेक्योर गर्ने कुरा सर्भरको फायरवल जुन हामीले अहिले हेर्दैछौँ यो विन्डोको यो त होस्ट लेभलको फायरवल हो सर्भरमा पनि फायरवल हुन्छ सर्भरको फायरवलले चाहिँ आउने कस्टमर र उसले डाटा लिएर जान्छ नि त हाम्रो होइन रिसोर्सहरू युज गर्छ गर्दैन हो त कम्युनिकेसनलाई सेक्योर गर्ने सर्भरले यो विन्डोमा पनि त्यही हो हामीले युज गर्ने डाटा कहाँ कहाँ जान मिल्ने कहाँ कहाँ जान नमिल्ने इनकमिङ र आउट गोइङलाई आउने कनेक्सनहरूलाई ब्लक गर्ने हो या जाने कनेक्सनलाई ब्लक गर्ने हो जस्तै मेरो सफ्टवेयर छ मैले बाइपास गरेँ फुल भर्जन बनाएँ चेक गरे गरे गर्छ फेक भन्छ सिरियल किहरू होइन बाहिर जानै नदिने कसलाई बाहिर जान नदिने कुनै इएक्सीले त जेनेरेट गर्छ रिक्वेस्ट कुनै इएक्सीले त प्रोसेस आइडी पिआइडी क्रिएट गरेर गर सर्भरमा पठाउँछ नि त्यसले कुन पिआइडी क्रिएट गर्छ गर त्यसलाई ब्लक गर्नुभन्दा त्यो इएक्सीलाई नै बाहिर जान नदिने इन्टरनेटमा जानै नदिने मैले सफ्टवेयर त युज गर्न पाउँछु नि तर त्यो एक्टिभेसनको लागि कुनै जस्तै आइडिएमको कुनै एउटा फाइल छ होला त्यसले चाहिँ बाहिर रिक्वेस्ट गर्छ फेक भनेर भन्दै होला होइन फेक सिरियल भनेर त्यसलाई नि ब्लक गरिदियो भने त फायर वलबाट ब्लक गरेपछि त अब कहिले चेक गर्न पाएँ त पाएन मेरो फुल भर्जनको फुल भर्जनै भयो नि हो भनेर त्यो चाहिँ अलिकति हाम्रो तरिकाको टेक्निक हो है अलिक त्यस्तो पनि लगाउन सकिन्छ थर्ड पार्टी एन्टिभाइरसको फायरवेल लगाएर ब्लक गर्ने त्यसरी नचाहिँदो एप्लिकेसनहरूलाई तपाईँले फायरवेलमा ब्लक गरिदिनु भयो भने जस्तै मोबाइलमा जेसुकै आउँछ नि एडहरू आउँछ कि आउँदैन त्यो अब तपाईँले अफिस खोल्नुहुन्छ डब्लुपिएस अफिसहरू होला अरू ओपन अफिसहरू होइन लिब्रे अफिस धेरै छन् mm. त मोबाइलमा होइन त्यो अफिसको एप्लिकेसनलाई वाइफाईलाई नै ब्लक हानिदिनुहोस् क्या वाइफाई नै युज गर्न नपाओस् त्यसले एड हान्न पाउँछ अब तपाईँलाई पाउँदैन भनेपछि एडबाट आउने मालवेयरहरू अनवान्टेड कुराहरू बन्द भयो नि त हो त्यसरी तपाईँले आफ्नो ट्रिक्स लाउन सक्नुहुन्छ त्यो मोबाइलको पनि फायरल के हो त होस्ट लेभलको फाइरल हो सफ्टवेयर फायरवल हो कि होइन ल अब यसमा फायरलमा कसरी ब्लक गर्ने इनबाउन्डमा क्लिक गर्ने राइट क्लिक गर्दा के आयो न्यु रुल अथवा यहाँ सेलेक्ट गरेर यता के छ न्यु रुल छ छ यहीँ राइट क्लिक गरेर राम्रो हुन्छ कसलाई ब्लक गर्ने अथवा कसलाई पर्मिट गर्ने प्रोग्रामलाई नेक्स्ट गर्छौँ हामी अल प्रोग्राम होइन पाँच दिन आउँछ आउँदैन र ट्याच छैन यहाँ चेक गर्ने ब्राउज गर्ने देखाउने पात अब कसलाई गर्ने सी जानु जानुपऱ्यो नि त यो सिक्सटी बिटको फोल्डर भयो यो थर्टी टू बिटको एक्सट्टी सिक्स होइन सिक्सटी फोर बिड सिस्टममा पनि त प्रोग्राम फाइल त अलग अलग बनाइदिएको हुन्छ नि त सिक्सटी फोर बिड थर्टी टु बिट ओके होइन यहाँ गएँ म ओपन सोर्सको छ है सबै प्राय ओपन सोर्स छ है ल एडपको लागि हेर्ने हो नि त एडपको पनि क्रिएटिभ क्लाउडहरू छ पख टिमीहरूलाई गर्दै भन्दा फेरि इन्टरनेटमा जानै पाउँदैन हेर त्यस्तै <laughs> चाहिँ एप्लिकेसन होइन आफैलाई त पासवर्ड थाप्नु भएन होइन यहाँ र नै यो डाउनलोड म्यानेजर ओपन सोर्सको छ यो एससिपी एफटिपी गर्ने ओपन सोर्सको छ यो पोटी ओपन सोर्स ओपन सोर्सको भयो मोजिला ओपन सोर्सको भयो माइक्रोसफ्ट सो <laughs> अफिस अपडेटलाई ब्लक हान्दिउँ न ल अपडेट गऱ्यो भने त मेरो फेक भनेर पत्ता लाउँछ नि होइन र अप्लाई डाउनलोड छ डाउनलोड गरेर यहाँ चाहिँ अप्लाई यहाँ इएक्सी पत्ता लाउनु पऱ्यो जुन पाए त्यहीमा हालेर भएन ठिक छ त्यो भए पनि हुन्छ एकछिनको लागि तिमीलाई म ल प्याकेट क्याप्चर ए सरी हाम्रो यो फाइभ सिस्टम क्याप्चर भनेको स्क्रिन क्याप्चर हो स्क्रिन क्याप्चर सफ्टवेयर अब यसमा त किहरू हालेर चलाइन्छ नि त तिमीहरूलाई भिडियो दिनको लागि हो अब यसको कुन कुन एप्लिकेसनले के काम गर्छ त्यस्तो त थाहा छैन हामीलाई यो एप्लिकेसन डेभलपर त होइन हामी तर पनि यो चल्छ नि हो अनइन्स्टल भयो रेकर्डर भयो एफएस क्रस हेयर भनेर लेखाएको छ यो के हो थाहा छैन हामीले यसलाई हालिदिउँ ल है यसलाई गऱ्यौँ ल यो प्रोग्रामलाई नेक्स्ट के गर्ने यसलाई कनेक्सन दिने अथवा तल के छ ब्लक गर्न दिने अथवा सेक्योर छ भने मात्रै दिन्छु है यो चाहिँ कहाँ लगाइन्छ यस्तो खालको तपाईँको कम्पनीको कुनै साइटहरू छ यो सिस्टमबाट सेक्योर छ भने मात्रै कनेक्टिभिटी होस् है भनेर सेक्योर से भन्नाले भिपिएनहरू हुनसक्छ टर्नेलिङ हुनसक्छ एचडिपिएस हुनसक्छ सेक्योर प्रोटोकल युज गरेर टेलनेट युज नगर एचडिपी युज नगर भन्ने टाइपको हुन्छ नि यसमा पनि कस्टमाइज गरेर भन्न सकिन्छ कि इन्क्रिप्टेड हुनैपर्छ अनि मात्रै जान पाउँछ है कस्तो कनेक्सन यहाँ हेर के छ इनबाउन्ड आउने कनेक्सन भन्नाले यो फास्ट स्टोन क्याप्चर सफ्टवेयरमा बाहिरदेखि कुनै कनेक्सन आयो भने के गर्ने त्यसलाई त्यो हेर्दैछौँ हामी हो यसरी पनि गर्न सक्नुहुन्छ हामीले के गर्ने हो त सिधा कुरा ब्लक हान्ने हो ल नेक्स्ट गर्ने डोमेनबाट प्राइभेट भित्री नेटवर्कबाट पब्लिक बाहिर जाइसुकीबाट आउनु पनि सक्छ त्यस्तो कनेक्सनहरूलाई तपाईँ बुझ नि पब्लिकलाई मात्रै गर्ने भित्रको लागि होइन आफ्नो प्राइभेट नेटवर्क आफ्नो कम्पनीको डोमेन हुन्छ नि सर्भर क्लाइन्टहरूले सर्भरमा जोइन गर्छ एउटा आफ्नो कम्पनीको नेटवर्क हुन्छ कि हुँदैन त्यो कुराहरू भयो प्राइभेट कनेक्सन भनेकै आफ्नो नेटवर्क लोकेसन लोकल भयो वर्क स्पेसको सर्टेन डोमेन भन्ने बित्तिकै अब युएसएमा सर्भर छ तपाईँ यहाँ हुनुहुन्छ यहाँदेखि त्यहाँ लगइन गर्नुभयो भने तपाईँ पनि त्यो डोमेनमै पर्नुभयो कि सर्भरमै एसोसिएट हुनुहुन्छ नि त त्यो भन्नु खालि ल पब्लिक भनेपछि इन्टरनेटमा जाने पब्लिक नेटवर्कमा पब्लिक नेटवर्कबाट आउने भन्नु पऱ्यो नि त यहाँ के छ हामीले के गराएको छ ब्याकग्राउन्डमा पढ्दैछ इनकमिङ कुन सफ्टवेयरमा आसिस्टम क्याप्चनमा कहाँबाट आउने पब्लिक डोमेनबाट आउने के गरेछ एक्सन ब्लक मैले ब्लक गरेपछि छोड्दै छोड्दिनँ नि सबैमा गर्ने होइन नेक्स्ट गर्ने अब दिनु परेको परेन क्याप्चर जे लेखे पनि हुन्छ यहाँ डिस्क्रिप्सन आफ्नो खुसी हो होइन चेक गर्न नदिने होइन बाहिरबाट भित्र कम्युनिकेसन आउन नदिने भनेर पनि भन्न सक्नुहुन्छ ओके ल तपाईँ यही कुराहरू लेख्न सक्नुहुन्छ ल है ट्वेन्टी ट्वेन्टी मात्रै लेखिदिऊ न है डर लाग्छ फेरि बढिरहेको छ डेटहरू हो कि ल फिनिस गरिदिने हो यता हेर हामीले के गरेछौँ रुल टाइप बनाएछौँ प्रोग्राम सेट गरेछौँ एक्सन ब्लक गर्ने पर्मिट गर्ने त्यो डिफाइन गरेछौँ प्रोफाइलिङ गरेछौँ कस्तो कस्तो कनेक्सनलाई गर्ने प्राइभेट पब्लिक यताउता डोमेनको कुराहरू लास्टमा नेमिङ गरेछौँ त हेर फिनिस भयो अँ मजै आएन क्या सबै फायरवल अफ छ किन ब्लक गरेको भयो त यो काम भएन अन गरेर यसलाई अप्लाई गर्नुपऱ्यो हो यतापट्टि चाबी लाउने झ्याली खुल्लै बनाएर होइन नि ठिक हुन्छ हुँदैन झ्याल त बन्द गर्नुपऱ्यो नि त अनि चाबी लाउनु पऱ्यो हो क्या नि कुरा बुझ्यो त्यसरी गर्ने पख यहाँ अब यहाँ अन अफ गर्नु पऱ्यो विन्डोको फायरवल मैले खासै काहीँ त्यति देखेको थिइनँ क्या पठाएको तिमीलाई मैले इनबाउन्डमा गरिदिएँ त्यही पनि अलिक गलत गलत एप्लिकेसन भन्यो भने छिटो सिक्छौ भनेर मैले सफ्टवेयरको एप्लिकेसन दिएँ है फेरि इनबाउन्डमा अर्को गर्छु त्यही कुरालाई हेर है यहाँ के छ छ कि छैन डिजेबल ब्लक गरेको छ नि डबल क्लिक हाएन यसलाई कस्तो मजा आउँछ हेर यहाँ के छ रुल अहिले चलिरहेछ के के गरेको छ ठिक छ नाम के बनाएछ फायरवललाई इन बााउन्ड हेर नै फायरवालमा आइरहेको छ हो कनेक्सन त्यसलाई मैले इनेबल कनेक्सन के छ ब्लक छ कुरा बुझ्यौ अब प्रोग्राम एन्ड सर्भिसको कुन कुन छ कुनै एप्लिकेसन प्याकेजहरू सर्भिस छ कि एक एक एकवटा सर्भिस छान्न सकिन्छ बुझ्यौ नि यहाँ गएर यसरी सर्भिसहरू छान्न सक्छौँ यहाँबाट है कुन सर्भिस भनेर बुझ्यौ किनभने त्यो भित्र पनि त धेरैवटा सर्भिसहरू हुन्छ कि हुँदैन एउटा एप्लिकेसन चलाउँदाखेरि दस पन्ध्रवटा सर्भिस चल्छ चल्दैन त्यो एउटाबाट लिकेज भइदियो भने बुझ्यो नि यसरी गर्न सक्छौ अहिलेलाई मैले क्यान्सल गरेँ अनि सर्भिसेस ठ्याक्कै कुन कुन सर्भिसलाई गर्ने त्यो पनि गर्न सक्छौ त्यो समेत सबैलाई गर्छ कि अथवा यहाँ हेर्नु नै केही कुराहरू दिएको छ यहाँ केही कन्डिसनहरू हामीले हाल्न सक्छौँ अर्को हेर रिमोट कम्प्युटर्स ब्लक त गरेँ तर अथोराइज कको चाहिँ दिने त मैले एड गर यहाँ यहाँ हाल्नुपर्छ हामीले यहाँ युजर नेमहरू टाढाको कम्प्युटरलाई चाहिँ ब्लक नगर्ने है त्यसलाई चाहिँ आउन पाउँछ किनभने त्यो मेरो कर्पोरेट हो आफ्नो कम्पनीको हो त्यसलाई चाहिँ एक्सेप्सन त्यसलाई छोडिदिने त्यस्तो कुरा गर्न सकिन्छ कुरा बुझ्यौ नि यहाँ त्यो फायरवेल छ नि ठुलो फायरवल हुन्छ नि हार्डवेयर फायरवाल त्यस्तै ते हुन्छ यहाँ बबाल काम तर फाटेको झुल भन्यो नि मैले मिलाएर बुझ्नु बुझेको बुझेन ल फेरि यहाँ गऱ्यो जुनसुकै क्र्याक चलाइदियो भने अलाउ डिनाइ गरिदिन्छ सिधै अलाउमा थियो तिमीहरूले एप्लिकेसनै हेर्दैन भाइरस हो कि के हो सिधै फरवर्ड हुन्छ पोर्ट फायर गर्नु हुन्छ कि हुँदैन हो यहाँ एक्सेप्सनहरू हाल्न सक्नुहुन्छ कुन कुन, -कुन कुरालाई चाहिँ तपाईँले छोडिदिने भनेर अनि रिमोट युजर कसलाई आउन दिने त यो पोलिसीहरू नलाउने स्कोपहरू यी कुन आइपीलाई मात्रै गर्ने त है लोकल आइपी रिमोट आइपी मेरो सिस्टमभित्रको अल आइपी भनेको छ एनी आइपी भनेको छ अल आइपी एउटा मात्रै आइपी हाल्नुहोस् यो यो आइपीलाई हेर जसलाई सबनेटिङ थाहा छैन नि उसले त गऱ्यो नि फायरवल अब <laughs> हेर यहाँ छ कि छैन यो नेटवर्कको भन्नाले तर हामीले यहाँ कस्तो लागिरहेको छ गर्दाखेरि बिचमा बसिरहेको छु कम्पनीको यतापट्टि ल्यान्ड छ उतापट्टि आइएसपी छ म बिचमा बसेर फिल्टर गर्दैछु भन्ने फिलिङ छ कि छैन त्यो होइन हाम्रो होस्ट लेभलको फायरवाला हामीले जे गर्छौँ मेरो कम्प्युटरलाई मात्रै इम्प्याक्ट हुन्छ यसको हो कि होइन दिमाग त पुग्छ नि त त्यहीँ लोकल आइपी कुन आइपीदेखि कुन आइपीमा मात्रै त्यो ब्लक गर्ने त्यो सफ्टवेयरको कुराहरू कनेक्सन त्यो प्रोफाइलहरू युज होस् भनेर भन्न खोजे हो कुरा बुझ्यौ अझै हेर यहाँ जेनरलमा यस्तो छ स्कोपमा यो छ अनि एडभान्समा जाऊ ए कुन इन्टरफेसमा लगाउने चारवटा ल्यान्ड कार्ड छ ए लोकल एरिया नेटवर्कमा गर्ने रिमोट एक्सेस भिपिएनहरूमा लगाउने कि यो फिल्ट्रेसन हो अथवा वायरलेसमा मात्रै लगाउने हेर देख्यो नि कस्तो हुँदो रहेछ फायरवेल कन्सेप्ट यही हो कन्सेप्ट त्यो अरू ठुलो फायरवेल पनि त्यही हो एक्सटर्नलको कुराहरू पनि छ है अनि लोकल पर्मिसनको अथराइज युजरहरूको कुरा छ है अनि प्रोटोकल ल भएर यहाँ प्रोटोकल एन्ड पोर्ट कुन कुन कुरामा चाहिँ लगाउने त त्यो सफ्टवेयरको मैले सबै प्रोटोकल बन्द गर्ने भनेर भने केमा लाउने छ कि छैन प्रिडिफाइन सबै तपाईँलाई चाहिएको कस्टमाइज गर्ने पोर्ट नम्बर हाल्ने कुरा बुझ्यो बुझेन यसरी पनि गर्न सकिन्छ कुरा बुझ्यो अब यसलाई यति गरियो नि दुःख गरियो राइट क्लिक गर्ने कपी गर्ने हो पेस्ट गर्ने यसैलाई डबल क्लिक गर्ने एडिट गर्ने चेन्ज गर्ने आउट गोइङ अथवा अर्को सफ्टवेयरको लागि सफ्टवेयरको लोकेसन चेन्ज गरिदिने पोर्ट चेन्ज गरिदिने दोहोऱ्याएर गर्नु पर्यो त परेन टेम्प्लेट भनेको बुझ्यो नि एउटा बनाउने झ्याप झ्यापी लगाउने सबैमा के के चाहिन्छ इनबाउन्डलाई आउटबाउन्ड बनाउने यताउता गर्ने कुरा बुझ्यो यस्तो काम गर्न सकिन्छ अल्छी बन्ने पनि सिकाउनु पऱ्यो नि त भने कट पनि गर्न सकिन्छ यसरी कपी गर्ने फेरि आउट बान्डमा लगेर पेस्ट गरिदिने ल होइन डाइरेक्सनहरू चेन्ज गरिदिने कुरा बुझ्यौ अब अब त्यहाँ चेन्ज गर्नुपऱ्यो नि त डाइरेक्सनहरू अब आउट बान्डमा हेर त्यही हो सेम कति यहाँ हेर नि तिमीहरूको क्राकरहरू फरवर्ड भएको होला होइन अब यहाँ हाम्रो फाइल सेयरिङमा रिमोट डेस्कटप नहुँदाखेरि इन बााउन्डमा लगाउनु पऱ्यो नि त इन बााउन्डमा साथीले मात्रै गर्न सक्यो उसको आइपीबाट मेरोमा रिमोट होस् रिमोट डेस्कटप भनेर भन्न सक्यो अरूलाई पासवर्ड दिए पनि हुँदैन बुझ्यो नि अरू आइपीबाट हामीले अलाउ नै गरेका छैन र आरडिपी प्रोटोकल लाउनु पर्यो आरडिपी प्रोटोकल त्यो प्रोटोकलको लिस्टमा छैन भने थ्री थ्री एट नाइन टिसिपी हाल्नु पऱ्यो बुझ्यो बुझेन बुझे अब थाहा भयो पनि ट्रान्सपोर्ट लेयरको कामहरू कसरी हुन्छ ल एउटा एउटामा आउटबर्नको इनबर्न आउटबर्न उस्तै हो न्यु रुल पोर्ट नम्बर गर्ने अब नेक्स्ट गर्ने कस्टमाइज पनि गर्न सकिन्छ क्या आफैले सबै कुरा पोर्ट नम्बर गरेँ टिसिपी युडिपी भन्दैछ टिसिपीमा कि युटिपीमा यल रिमोट पोर्ट अथवा स्पेस स्पेसिफाइड पोर्ट यो हो पोर्टमा लगाउने होइन सोर्स को हो डेस्टिनेसन को हो त्यो त छुट्याउनु पऱ्यो नि त अब नेक्स्ट गर्दै जाने यसरी विजार्ड मोड हुन्छ कि यो हेल्पिङ मोड हो विजार्ट मोड अब यही कुरा कमान्डमा पनि हान्न सकिन्छ होइन यो त जिवाई हो ल मैले टिसिपीमा स्पेसिफिक रिमोट पोर्ट भन्ने फोर फोर थ्री भने नेक्स्ट के गर्ने कनेक्सन अलाउ गर्ने कि अब यो मात्रै कनेक्सन अलाउ गर्ने अरू आफै ब्लक हुन्छ फेरि बुझे बुझेन यो यो सिस्टम मात्रै आउन पाओस् भन्यो भने अरू आफै ब्लक हुन्छ त्यसो छ त कुरा कोही कोही बेला थोरै बुझ्नु पनि आनन्दै हुन्छ धेरै बुझ्नु पनि आनन्दै हुन्छ हो ल मैले ब्लक गर्दै नेक्स्ट गरेँ ढिलो भयो भने जाँदै गर्दा हुन्छ है अलिक इम्पोर्टेन्ट छ थोरैले पर्दा नि हुन्छ ल कुन सबैलाई सबैको लागि हो ल नेम राखिदिने ठक्क होइन ना? के नाम राख्ने अनि गर्ने पोर्ट ब्लक भनेर राखे यही कुरालाई हामीले है? प्रोपर्टीमा गएर यहाँ कस्टमाइज गर्न एकदम मजा आउँछ धेरै कुरा गर्न सकिन्छ कुन प्रोग्राममा प्रोग्राम भन्ने प्रोग्राम एक्सेप्ट गरिदिने कुन कम्प्युटरदेखि आउँदाखेरि होइन एडभान्समा गएर कुन इन्टरफेसमा मात्रै लगाउने स्कोपको कुराहरू कुन आइपीबाट लोकल आइपी यो आइपीबाट टाढा अर्को आइपी रिमोट आइपी होइन रिमोट पोट फोपत्री ब्लक गर्ने भने मैले यसो गरेर कुनै मेरो साइड छ यसलाई लगाइदिएँ अथवा यहाँ यस्तो पनि गर्न सकिन्छ आइपी हेर न सिधै नेटवर्कै हाल्न सकिन्छ होइन एघार जिरो जिरो जिरोदेखि लिएर यो पोर्टबाट डस अट्याक आइरहन्छ क्या होइन यतिदेखि यति फ्रम आइपिएड्रेस यतिदेखि एघारको पुरै नेटवर्क हालिदिइहाल्दिनँ एघार जिरो जिरो जिरोदेखि जिरो लिएर एघार दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न ल ओके गरिदिएँ यति कम्प कौम् कम्प्युटर सबै सेलेक्ट भयो भयो अब लोकल कम्प्युटर त मेरो आफ्नै हो केही नदिँदाखेरि होइन ल अथवा मेरो भिएमओरभित्र पनि त हुनसक्छ नि त एडिट गर्न सकिन्छ रिमुभ गर्न सकिन्छ यस्तो कुराहरू अप्लाई गरेर प्रोग्राम सर्भिस पोर्टहरू हाल्न सकिन्छ यहाँ यी लोकल पोर्टहरू के पोर्ट पोर्ट फाएवागा। फाएवागा। पोर्ट के छ त आफ्नोबाट यो पोर्टबाट टाढाको यो पोर्टमा नजाओस् होइन त्यस्तो सकिन्छ मेरोबाट फाइभ फाइभ थ्री सिक्स यस्तो पोर्टहरू लगाएर होइन ठ्याक्क अप्लाई गऱ्यो भने अब काम गर्छ हो यस्तो हो विन्डोको फायर भनेको यहाँ गएर पोर्ट फरवर्ड गर्ने हो नि फायर कहिले अफ नगर्ने हो र पोर्ट फरवार्ड गर्न आउँदैन सर्भिसहरू फारवलमा बाहिर के त्यो जस्तै भित्ता छ ठुलो सानो झ्याल बनाएर बाहिर जान दिने भित्र आउन दिने भने जस्तो हो कि यो चाहिँ पोर्टहरू खोलिदिने हो बुझ्यो नि जुन सर्भिस चाहिएको छ त्यो खोल्ने हो सबै बन्द गऱ्यो भने खुल्ला हो कि वालै लडायो जस्तो हो कि हामी भित्र त छौँ तर वाल छैन जान सक्छौँ कि हाम्रो लागि त एउटा बााउन्ड्री छ तर जो पनि जान सक्छ आउन सक्छ फारवल अफ भनेको त्यस्तो हो कुरा नि तर जे भए पनि यो यो फायरवेल सफ्टवेयर बेस्ट हो यो होस्टको फायरवल हाम्रो विन्डोको भित्र इनकमिङ र बाहिर जाने आउट गोइङको लागि मात्रै यो अप्लाई हुन्छ कुरा बुझ्यो यही फायरवेल लिनेक्समा एकदम स्ट्रङ हुन्छ त्यसलाई आइपी टेबल इबी टेबल भन्छ है त्यो कुराहरू हुन्छ ल आजलाई यति गरौँ कुरा बुझ्यौ नि विन्डोको फायरवेलको अलिकति टेस्ट पायो आज आज क्लास नआउने मान्छे धेरै खुसी हुन्छ एकदम राम्रो लाग्छ ल पढ है मेरो गएर सुत्ने होइन चार पाँच घन्टा पढ बरु क्लासमा आएर निदाउँदा हुन्छ म गाली गर्दिनँ